दर्शकबिन यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ फ्युआर टेलिभिजन, म हुँ भीम। एमसीसी अहिले तपाईले सुनेको शब्द हो, मैले सुनेको शब्द हो, हामी सबैले सुनेको शब्द हो। यसका बारेमा अहिले राजनीतिक दलभित्र पनि, राजनीतिक दलका गुटहरूभित्र पनि यो असाध्यै चर्चाको विषय बनेको छ र नागरिक स्तरमा एउटा बुझाइ के छ भने यो नेपालको हितमा छैन, नेपालको पक्षमा छैन, त्यसकारण यो नेपाल र नेपालीका निमित्त स्वीकार्य छैन भन्ने प्रकारको एउटा तरङ्ग नागरिक स्तरमा छ। यसका सत्य के हुन् र यसमाथि गरिएका शङ्का के हुन्? आज यही विषयको सिर्फ म कुराकानी गर्दैछु। मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, एकजना प्राज्ञिक व्यक्तित्व, राजनीतिक आस्था, विचार र सिद्धान्तका हिसाबले भन्ने हो भने उहाँ नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ, देवराज चालिसे। आज मैले एमसीसीको सत्य र शङ्काका विषयमा कुराकानी गर्दैछु। कार्यक्रममा स्वागत गरिहालौँ। नमस्कार। आराम हुनुहुन्छ? ठिक। एमसीसीलाई सबभन्दा पहिले कसरी व्यक्त गर्नुहुन्छ, कसरी यो प्रति तपाईँको धारणा चाहिँ के छ? अब एमसीसी चाहिँ मैले बुझेको यसको दुईटा पार्ट हेर्नु पर्यो। पहिलो अमेरिकाले विभिन्न शीर्षकमा बाँड्दो रहेछ पैसा। जुनियर जज बुश आइसकेपछि उसले यो धेरै ठाउँबाट गुनासो गयो होला, यो ह्युमेनिटेरियन या अरू काममा पैसा बढी बाँड्ने, त्यसको पैसाको खास रिजल्ट चाहिँ केही पनि नआउने भन्ने कुरो चाहिँ संसारको अनुभवले देखायो। र पैसा लिनलाई पनि रमाइलो भएन, दिनेलाई पनि मजा भएन होला सायद। त्यो खर्चको औचित्य पनि पुष्टि भएन। त्यसपछि उनीहरूले चाहिँ विशेष गरेर तेस्रो विश्वमा गरिब राष्ट्रमा गरिबी निवारणका क्षेत्रहरूमा यसलाई चाहिँ अलिकति उपलब्धि आउटपुट आउने किसिमले देखिने किसिमको सहयोग गर्ने भन्ने उद्देश्यमा तिनीहरू गइसकेपछि जस्तो यो नेपालको सन्दर्भमा मात्रै हेरौँ, यो गरिबी निवारणको क्षेत्रमा नेपाल सरकारले के रोजेको विषय त्यो नेपाल सरकारको चोइस हो। नेपाल सरकारले सडक रोज्न सक्थ्यो, सिँचाइ रोज्न सक्थ्यो, कृषि रोज्न सक्थ्यो, तर सम्भावना के चाहिँ थियो? नेपालको गरिबी निवारणको सबैभन्दा पोटेन्सियल प्रोजेक्ट भनेको हाम्रो बिजुली हो। बिजुली नै बेचेर हामी चाहिँ कमाउन सक्छौँ। बिजुलीकै बढीभन्दा बढी उत्पादन गरेर समृद्धि प्राप्त गर्न सकिन्छ र त्यो समृद्धिले गरिबी निवारण हुन्छ भन्ने सरकारको बुझाइ खास भएको त्यही हो। त्यही क्रममा यिनीहरूले के गरे भने 5वटा सरकार यसले बितायो। एमसीसीले विभिन्न सम्झौता भइसकेपछि यिनै चरणहरूमा अध्ययन, अनुसन्धान र सम्झौता हुँदै यो क्रममा बिताउँदाखेरि धेरै सबै पार्टीका सरकारले यसको नेतृत्व लिएर एमसीसीमा कुनै न कुनै रूपमा सम्बन्धित छन्, काङ्ग्रेस र कम्युनिस्टहरू विशेष गरेर। त्यसमा जस्तो नेपालको रोजाइ के आयो भने तपाईँको यो बिजुलीको पाटो आयो र नेपालले रोजेको, उनीहरूले रोजेको होइन, हामीले रोजेको प्रोजेक्ट हो र हामीले रोजेको प्रोजेक्टमा अनि उसका शर्तहरू त लागू हुने भए। हामी सहयोग दिन तयार छौँ, तिमीहरू क्षेत्र रोजा भनेर उसले भनेको होइन, भन्यो। र त्यो भन्दाखेरि जस्तो तपाईँको 5 वर्ष योजना रणनीतिको होइन, उनीहरूको योजना 5 वर्षपछि यो समाप्त हुने खालको यसको योजना रहेछ। त्यसमा कुनै राष्ट्रहरूले जस्तो मङ्गोलियाले सडक रोजेको थियो, हामीले बिजुली रोज्यौँ। अर्कोले जस्तो इरेनिया, यो पुरानो सोभियत सङ्घको राष्ट्रले आइरिनिया के भन्यो, उसले चाहिँ अर्कै क्षेत्र रोज्यो। आफ्नो देशको आवश्यकता अनुसारको त्यो गरिबी निवारणको क्षेत्रमा र आफ्नो सम्भाव्यताको क्षेत्रमा माग्ने रहेछ। माग्दाखेरि यही क्षेत्रमा पायो। केही देशहरूले यसलाई रिजेक्ट पनि गरे, केही देशले कसले गर्यो? लगभग श्रीलङ्काले। म भन्छु तपाईँले श्रीलङ्का रिजेक्ट गरे नि। श्रीलङ्का त्यो एमसीसीले के गरेछ भने तपाईँको उच्च मध्यम वर्गमा त्यो राष्ट्र प्रमोट हुने बित्तिकै यसको योग्यता समाप्त हुन्छ, पाउँदैन। 2020 सम्ममा उसको फोरकास्ट के देखिएछ भने उसको दुईटा चेपमा पऱ्यो त्यो श्रीलङ्का। एउटा तपाईँको उसको जनस्तर उच्च मध्यम स्तरमा प्रवेश गर्यो, एमसीसीको लागि योग्य नै रहेन, 1 नम्बर। दोस्रो उसको के चाहिँ सब त्यो प्रवेशै गरेको थिएन। तेस्रो कारण त्यहाँ के थियो भने जो अहिले सत्ता पक्ष छ, यो सत्ता पक्ष चाहिँ विक्रमासिंहेको पार्टी हुँदाखेरि यो विपक्षमा थियो एमसीसीको, भन्नु भएन? त्यहाँ अहिले हम्मुनटोटा चीन भर्सेस बीआरआई भर्सेस एमसीसी परेको छ श्रीलङ्कामा। र जो अहिलेको महेन्द्र राजापक्ष सरकारको राष्ट्रपति हुनुहुन्छ, उहाँ चाहिँ यसको जमेर विरोध गर्नेमा हुनुहुन्थ्यो चुनावको बेला हो। त्योभन्दा अगाडि त्यतिखेर तत्कालीन सत्ताले गरेको सम्झौता हुनाले सम्झौता भइसकेकै छैन। अब आफैले हिजोका दिनमा विरोध गरेपछि अब कसरी समर्थन गर्ने? राजनीतिक कारण त्यो हो। त्यसको चाहिँ तपाईँको एमसीसीको या तपाईँको युनियनको हिसाब किताबमा
अब उच्च मध्यम वर्गमा पुग्यो, आर्थिक आय आम्दानी उनीहरूको भयो, त्यो त्यसै योग्यता उसले समाप्त गर्यो। यी आदि कारणले गर्दाखेरि उसले रिजेक्ट गरेको होइन कि रिजेक्टको लागि योग्य भयो। त्यस कारण हुँदै नभएको सम्झौतामा रिजेक्ट भयो कसरी भन्ने त्यसलाई। त्यो लिएर टुटेका कुन हुन् त्यो पो छलफलको विषय हुन्छ त। लिएर रिजेक्ट भएको को हो त्यो पो हो त छलफलको विषय। मतलब एमसीसी श्रीलङ्काका निमित्त आवश्यक थिएन। आवश्यक थिएन होइन कि उसले त्यो नेपालको पनि तपाईँको निम्न मध्यम वर्गबाट उच्च मध्यम वर्गमा जाने हामी पनि आउट हुन्छौँ। एउटा निश्चित बिन्दुमा पुगेपछि त आउट हुन्छ अटोमेटिक, तपाईँको पाइँदो रहन्छ उनीहरूको शर्तमा है पढ्दाखेरि त्यो देखियो। त्यसले गर्दाखेरि गरिबी राष्ट्रहरूलाई, कमजोर राष्ट्रहरूलाई दिएको सहयोग कमजोरभन्दा अलिक उठिसकेकोलाई किन चाहियो, तिमी आफै गर्न सक्छौ भन्ने होला नि त उनीहरूको नि उद्देश्य के होला नि त्यहाँ। त्यसले गर्दाखेरि मेरो बुझाइ स्वीकार होइन फिर्ता गएको हो। फिर्ता पनि नभने त्यो अब त्यो इलिजिबल भएन। इलिजिबल नहुनु भनेको के भयो, ब्याचलर्स पढ्नको लागि त कमसेकम 12 कक्षा त पास गरे हुनु पऱ्यो नि, यति डिभिजन पास गरे हुनु पऱ्यो नि। अहिले तपाईँ युनिभर्सिटीले के भन्छ, सेकेन्ड डिभिजन नभइकन भर्ना गरिदिनु भन्छ नि, थर्ड नभएको विद्यार्थी पाएन नि त। त्यस कारण यस्तो इलिजिबल हुनु पऱ्यो नि त, त्यो राष्ट्र योग्य हुनु पऱ्यो। योले योग्यता होइन कि बढी योग्यता भयो, बढी योग्यता भएपछि आवश्यकता परेन श्रीलङ्काको हकमा, त्यस्तो हो। नेपालको बाँकी विषय जोड्दै हुनुहुन्थ्यो। नेपालको सन्दर्भमा चाहिँ यही हो। अब त्यसको अब हामीले रोजेको विषय हो, रोजेको विषयमा अनि तपाईँको यो धेरै चरण वार्ता संवाद भयो, कर्मचारी लागे, गभर्मेन्ट लाग्यो, राजनीतिक मान्छेहरूलाई त जानकारी कम हुन्छ, यसो स्थायी सङ्घ ब्युरोक्रेसी पनि बढी लाग्यो र यसमा सबभन्दा बढी भूमिका विद्युत प्राधिकरणको हुन्छ। र मलाई लागेको कुरो के हो भने जो मान्छे इन्भल्भ छन् यसमा ती मान्छे किन बोल्दैनन्, जो मान्छे इन्भल्भ छैन, जो मान्छेलाई जानकारी कम छ, प्राविधिक जानकारी कम छ, राजनीतिकरण भएको छ के। त्यसले गर्दाखेरि के हुन्छ भने यसलाई राजनीतिक पार्ट हो भने राजनीतिक तरिकाले बहस हुनु पर्यो, यदि यो तपाईँको टेक्निकल पार्ट हो भने टेक्निकली बहस हुनु पर्यो। भने कुरो कस्तो, राजनीतिक चस्माबाट, राजनीतिक आँखाबाट प्राविधिक व्याख्या गर्दाखेरि जुन बुमरेङ हुन्छ नि, जटिलता हुन्छ, त्यो जटिलताले त देशवासीलाई कन्फ्युज भयो नि त। यो त अलि यस्तो खालको भयो। बिस्तारै यो एमसीसी कस्तो भइदियो भने एउटा प्रोजेक्ट यस्तो कन्ट्रोभर्सियल प्रोजेक्ट भयो कि तपाईँको न लागू गर्न सक्ने, न झिक्न, न फिर्ता हुने, न लागू गर्न सक्ने। यसले त तपाईँ यति जटिलता ल्याउँछ भविष्यको दिनमा। लगभग अहिले तपाईँको हेर्नुभयो भने पनि सरकारले सुने अनुसार, अर्थशास्त्रीहरूको भनेअनुसार हाम्रो कुल 75-76 को राजस्वको लगभग मैले बुझेअनुसार 957 अरब रुपियाँ चाहिँ हाम्रो खर्च। त्यसमा राजस्व लगभग तपाईँको 843 अरब भनेको 8 खरब 43 अरब हाम्रो राजस्वको योगदान छ देशको कुल तपाईँको यो प्रशासनिक उसमा खर्चमा। भनेपछि हाम्रो विकासकोमा अहिले कस्तो देखिएको छ भने 20 देखि 25 अरब मात्रै कुल राजस्वको योगदान देखिएको छ। वैदेशिक ऋण अनुदानको भरमा देश चल्ने पनि देशको अर्थतन्त्र छ। अब अहिले तपाईँको कस्तो देखिएको छ भने 11.43 थियो कुनै बेला हाम्रो राजस्वको अनुपातमा वैदेशिक अनुदान, त्यो घट्दै गएर 2.41 भनेपछि 2.41% मात्रै घट्दै गएको छ राजस्वको अनुपातमा वैदेशिक अनुदान। अब भनेपछि त्यो ऋणमा बढ्दै जाने हो, अरू त्यस्तै किसिमले राजस्व देशको विकासका योजनाहरू डिपेन्ड हुँदै जाने भने त जटिलता त आउँछ त। एमसीसीमा चाहिँ ठ्याक्कै समस्या के छ? खै मलाई त के लाग्ने, खै समस्या कन्फ्युज के छ मलाई थाहा भएन। तर यो एमसीसी चाहिँ नेपालको राजनीतिको विवादको विषय यस अर्थमा भएको छ कि पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षमा पनि यही इन्स्ट्रुमेन्ट छ। यसले बिस्तारै विचारधाराको आयतन पुग्दै गयो र बिस्तारै के भएको छ भने तत्कालीन विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि जुन शीतयुद्धको बेला थियो त्यस्तै जस्तो अहिले अमेरिका र चीनको जुन सामरिक प्रतिस्पर्धाको अवस्थामा नेपाल चाहिँ चेपुवामा पर्न थालेको जस्तो देखियो कि विश्व शक्ति बन्ने होडको क्रममा। जस्तो तपाईँको चाइनाको BRI, अमेरिकाको MCC, ओपन इन्डो पेसिफिक फ्याक्ट जे भनिन्छ, सिधै भिडन्त छ। त्यो भिडन्तमा नेपाल चाहिँ चेपिँदैछ। यसमा सतर्कतापूर्वक, होसियारीपूर्वक हामीले आफ्नो पोलिसीलाई अगाडि लानुपर्ने ठाउँमा अहिले हामी के भएको छ भने जनता भडाउने, जनता लडाउने र जनता जोड्ने, पार्टीभित्र पनि आफ्नो प्रतिस्पर्धालाई एमसीसी बनाउने, हरेक ठाउँमा एमसीसी, खाँदा एमसीसी, उड्दा एमसीसी, जहाँ पनि एमसीसी। यस्तो भयावह तस्बिर एमसीसीको आइसक्यो कि अब तपाईँ यसलाई न लागू गर्न सक्नुहुन्छ स्थिति, न यसलाई फिर्ता लिन सक्ने स्थिति। कसले खेलिरहेको छ यो बिचमा?
यो त ओपन छ, खिलाई सिधै देखियो तपाईँको हाम्रो नेपाली भित्रको आन्तरिक चाहिँ सुझबुझताको कमी भयो, चेतना स्तर सिधै। अब यो बाहिर डाइरेक्टली देखिँदाखेरि के भयो भने तपाईँलाई ओपनली भन्नुपर्छ, यो चीन र अमेरिकाको भिडन्तमा नेपाली फस्दैछन्। हामी ओपन कुरा यही हो। नेपाली नेताहरू पनि तपाईँको एउटा देशको सहयोग लिएर सत्तामा जाने, अब त्यो भनेको असंलग्न चरित्र, देशको राष्ट्रिय हितमा राष्ट्रिय नेतृत्व लिन सक्ने जुन हैसियत हो नेपाली नेताहरूको कमजोर हुँदै गएको प्रमाण हो यो। त्यसले गर्दाखेरि जस्तो अहिलेको तत्कालीन अहिले प्रधानमन्त्रीसँग असहमत राख्ने हुनुहुन्छ, जस्तो झलनाथ खनालकै कुरा गर्नु, यदि यो अहिले यो गभर्मेन्टमा झलनाथ खनाल प्रधानमन्त्री हुनुभएको भए उहाँले एमसिसी बारे के गर्नुहुन्थ्यो? त्यो सोचौँ त, अनुमान गर्नुहोस् त। स्पष्ट रूपमा विपक्षमा हुनु अहिले 20 वर्ष हुन्छ, उहाँको अहिले भाषा बदलिन्छ। जसरी तपाईँको या त महेन्द्र राजापाक्षी स्टाइल जानु पर्यो, बोलिहाल्ने फसिहाल्ने भनेर जानु पर्यो, होइन भने अरुणको जस्तो अरुण योजनामा नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन अवस्थामा एउटा चिठी लेखेर विश्व ब्याङ्कलाई चिठी लेखेर अरुण योजना 401 मेगावाटको बिजुली तुवाइदियो नि त। लामो समय देशलाई अन्धकारमा धकेलिदियो नि, कति नोक्सान भयो देशलाई। तर अहिले आएर एमाले पार्टी त्यतिखेर के भन्छ भने गल्ती हो भन्छ। त्यस्तो आन्तरिक पार्टीको आन्तरिक राजनीतिको शिकार यसलाई किन बनाउने भन्ने मेजर कुरा हो। र बिस्तारै यसले आयतन के बोक्दै गएको छ भने एउटा चाहिँ अमेरिका र चीनको भिडन्तमा एमसिसी बढी प्रयोग भएको छ। यसको हिडन टेक्निकल पार्ट जस्तो तपाईँले पनि पढ्नु भएको रहेछ, अब मैले पनि हेरेँ, जस्तो यही हो एमसिसी यही हो, यही लेखेको कुराभन्दा दायाँमा छैनन्। 77 पेज लामो छ, 77 पेज लामो छ, उपशीर्षकहरू परिशिष्ट गर्दै गर्दै जाँदा होइन, विषयवस्तु यही हो। अब यसको टेक्निकल कुराहरू छ भने जस्तो यो बिजुली प्राधिकरणको जिएम बोल्नु पर्यो कि हाम्रो के कुलमान घिसिङ, उहाँ यसमा इन्भल्भ हुनुहुन्छ, उहाँले रोजेको प्रोजेक्ट हो। त्यतिखेर तपाईँको अर्थ मन्त्रालयको वैदेशिक सहयोग चलाउने सम्झौता गर्ने कर्ताहरू बोल्नु पर्यो, किन यो रोजियो, उनी हुने सहीमा लाग्यो। तत्कालीन मन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्की। मन्त्री त ती नेता भनेको त बिचरा तपाईँको कतिपय त अङ्ग्रेजी बोल्न नजाने पनि नेता होला नि, विश्वास गरेर हिँड्नु पर्यो नि त कर्मचारीको। यसमा सयौँ कर्मचारी इन्भल्भ छ नि त, सयौँ एक्सपर्टहरू इन्भल्भ छन् नि यसमा, विशेषज्ञहरू। ती विशेषज्ञहरू, ती नेपाल आमाका छोरा विशेषज्ञहरू जो अहिले तपाईँको महत्त्वपूर्ण पदमा छन्, आफ्नो देशको बेइमानी गरेर देशलाई घात हुने गरेर सम्झौता गरे होलान्, यो बनाएको दस्तावेज बनाएका होलान्। राजनीतिक मान्छेहरूलाई पो यसलाई पोलिटिसाइज गर्नु छ, त्यो कर्मचारीलाई त के पोलिटिसाइज गर्नु छ र, सामान्य कर्मचारीहरूलाई। राजनीतिक नेतृत्वलाई जोगाउनु पर्ने कारण त के छ र? होइन, नेताहरूलाई त कस्तो छ भने परिणामभन्दा पनि तत्काल चाहिँदो रहेछ, यसको रिजल्ट के हुन्छ मतलब छैन, इमिडिएट के प्राप्त भयो मलाई, त्यो चाहिँ मेजर कुरो रहेछ नेताहरूको। त्यसकारण उनीहरू भोलि इलेक्सन सबभन्दा म्याक्सिमम् टाढो नेताहरूले देख्यो भने एउटा इलेक्सन मात्रै हेर्दो रहेछ। देशको सुरु रहेछ मैले हेरेको कम पाएँ। यही अहिले तपाईँको यही एमसिसीकै केसमा यो किसिमको रडाकोमा चाहिँ के तपाईँको कमजोरी छ, यसलाई बढी पोलिटिसाइज नभइकन तपाईँको गर्न पनि सकिन्छ, नहुने प्रावधान केही छैन, कमजोरी भयो तपाईँको रेटिफाई गर्न सकिन्छ नि। कि तपाईँको ओपनली भन्नु पऱ्यो लिन्नु भनेर, किन तपाईँको लिन्नु भन्दा पनि तपाईँको किन यो कुरो मैले गर्दैछु भने गएको सेप्टेम्बरमा चिनिया विदेश मन्त्री नेपाल आउनुभयो, नेपालको एकजना नेतासँग कुनै भूतपूर्व प्रधानमन्त्री भेट्नुभयो, बेजिङमा गएर जोइन्ट स्टेटमेन्ट आएको छ। त्यो स्टेटमेन्टमा के भन्नुभयो भने नेपालमा एमसिसी नलगाउने, लबिङ किन गर्नु पऱ्यो? एउटा शक्ति राष्ट्र, यो सानो फुच्चे नेपाली राष्ट्रलाई किन खेलाउन बनाउनु पर्यो कसैका खिलाफमा? न अमेरिकाले हामीलाई चीन विरुद्ध प्रयोग गर्न पाउने भयो, हुनु हुँदैन, न चीनले हामीलाई भारत अमेरिका विरुद्ध प्रयोग गर्ने हामी हतियार हो। हामी त नेपाली हुनु पर्यो नि त। त्यसमा चिनिया स्वार्थ र अमेरिकी स्वार्थ, भारतीय स्वार्थमा हामी कसरी सन्तुलन कायम गर्ने, त्यो मेजर कुरा हो। र त्यो सन्तुलन कायम गर्न नसक्नको परिणाम अहिले के भएको छ भने कन्ट्रोभर्सी हुँदै गएको छ एमसिसी। मेरो बुझाइ चाहिँ आज एमसिसी कन्ट्रोभर्सी भएको छ हेरेर आउनु, यो एमसिसी तपाईँको भएन भने यसको भोलिपल्ट बिआरआई विवादमा पर्छ, बिआरआई नै विवादमा पर्छ। भनेको यसका अरू बाँकी असरहरू पनि छन्, इम्प्याक्ट त आउँछ नि त, यसको कन्सिक्वेन्सेस त आउँछ त। एउटा साइड तपाईँको चाहिँ खारेज गर्ने बित्तिकै अर्को साइड प्रतिक्रियाहीन त हुँदैन भनेपछि हामी दुइटै गुमाउन सक्ने खतरामा पर्छ। बिआरआई पनि जान सक्छ हामीसँग, एमसिसी पनि जान सक्छ है, यदि सुझबुझतापूर्ण भएन भने मिलाएर लानुपर्छ भन्ने कुरा हो। दर्शक फेवा टेलिभिजन हेर्दै हुनुहुन्छ र आज मैले खास गरी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी, यो अमेरिकी सहायता हो र
नेपालको तर्फबाट 13 करोड अमेरिकी डलर र अमेरिकाको तर्फबाट 50 करोड अमेरिकी डलरको लगानीमा बन्ने यो एउटा बृहत प्रोजेक्ट हो, बृहत योजना हो। यो विषयको सिलसिलामा कुराकानी गरिरहेको छु। मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, मैले अघि नै भनेको छु राजनीतिक विचार, आस्था र सिद्धान्तका हिसाबले वा नेपाली काङ्ग्रेसमा विश्वास गर्नुहुन्छ, अलि निकट हुनुहुन्छ। कार्यक्रम हेर्दै गर्नुहोला, कार्यक्रम जारी छ। विश्वव्यापी विकास लक्ष्यको साझा सूची, गरिबी निवारण, शून्य भोकमरी, आरोग्यता तथा कल्याण, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, समुन्नत विकासको महत्त्वाकांक्षा, सफा पानी तथा सरसफाई, खर्चले धान्न सक्ने स्वच्छ ऊर्जा, मर्यादित काम तथा आर्थिक वृद्धि, उद्योग, नवीन खोज र पूर्वाधार, न्यून असमानता, उज्जवल भविष्यको मार्गदर्शन, दिगो शहर र समुदायहरू, जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन, जलवायु सम्बन्धी कारबाही, जल मुनिको जीवन, जमिन माथिको जीवन, आवश्यकता, दृढ सङ्कल्प र सहभागिताको, शान्ति, न्याय र सशक्त संस्थाहरू, साझा लक्ष्यका लागि साझेदारी, पृथ्वीको रक्षा सबैको दायित्व, शुभारम्भ परिवर्तनको एक्सन एसडिजी। मिसन हेवा सत्य तथ्यको खोजी अभियान। कहाँ, कसले, कसरी, कहिले अनि किन, सबै सवालहरूको जवाब खोज्दै हामी समाजको कुना कुनामा आइरहेका छौँ। व्यक्ति, सङ्घ संस्था र सरकार सबैका गतिविधि कति उचित अनि कति अनुचित, तपाईँ हामी सबैको साझा सरोकारको विषय, सिङ्गो समाजको ताजा तस्बिर। मिसन हेवा। दर्शकबिन, कार्यक्रममा पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ फेवा टेलिभिजन र हामीले आज एमसिसीको सत्य र शङ्काका विषयमा कुराकानी गरिरहेका छौँ। आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, एक प्राज्ञिक व्यक्तित्व देवराज चालिसे। म कार्यक्रममा फेरि स्वागत गरिहालौँ। देवराजी, स्वागत छ यहाँलाई। एमसिसीको विषयमा प्रारम्भिक विषयवस्तुहरू आइसकेका छन्। यो सरसर्ती हेर्दाखेरि, सरसर्ती पढ्दाखेरि यसका धारा, उपधारा, दफा साँच्चैकै नेपालको हितमा छन् कि छैनन्? अब यो मेरो विचारमा जस्तो हेऱ्यौँ भने यिनै त हुन् होइन। यसको धाराहरूमा जस्तो तपाईँको प्रस्तावना, उद्देश्यदेखि लिएर त्यसका अपरेसनका कुराहरू समेत छन्। यसमा उद्देश्य क्लियर भनेको छ कि नेपालले रोजेको यो प्रोजेक्ट, नेपालले प्रस्ताव गरेको, यसको उद्देश्य नेपालको गरिबी निवारण हो, नेपालले रोजेको प्रोजेक्ट हो भन्ने यसको क्लियर कट यहाँ लेखिदिएछ सुरुमै। प्रोजेक्ट नेपालले रोजेका कारणले पक्षमा छ छैन भन्ने विषय भनिराख्नु परेन। तर एक, अब त्यसपछि त्यो नेपालले रोजेको र मलाई देऊ, म योग्य छु, मलाई देऊ भनेपछि उसले शर्त राख्यो होइन। उसका शर्त के छ तपाईँको यहाँ देखिएको छ। उसका शर्तहरूमा चाहिँ पूर्व शर्त, प्री कन्डिसन उसका के चाहिँ छ भने यो जो अहिले विवादको विषय छ नेपालमा, प्री कन्डिसन त तपाईँको के हो अरे, नेपालले राखेको प्रस्तावलाई चाहिँ उसले जस्तो चाहिँ भारतको समर्थन लिनुपर्ने एउटा कन्ट्रोभर्सी किन आयो त्यो होइन। त्यस्तै तपाईँको अमेरिकी सुरक्षा को यसले चाहिँ तपाईँको आर्थिक चासोको यसले कति रक्षा गर्ने भन्ने प्रश्न आउँछ। बौद्धिक सम्पत्ति कसको हुने विवादको विषय यिनै त हुन् शर्तहरूमा आएका कन्ट्रोभर्सीहरू। अनि जस्तै तपाईँको अब अर्को प्रसारण लाइन भारतको सहमतिमा किन चाहियो भन्ने प्रश्न भयो। त्यस्तै तपाईँको नेपालले स्व निर्णय गर्न सक्दैन एमसिसीका सन्दर्भमा कतिपय कुराहरू, नेपालको जुरिडिक्सनले तपाईँ यो प्रश्न पनि आउँछ, कानुनी क्षेत्राधिकारले छुने हो कि होइन भन्ने कुरा। अब यी नै हुन्। अब यसमा चाहिँ तपाईँको डिबेटहरू छन्। ती डिबेटहरूमध्ये कतिपय डिबेटहरू जायज पनि छन्, क्लियरेन्स गर्नुपर्छ। त्यो क्लियरेन्स गर्ने निकाय को हो त भन्दा नम्बर 1 सरकार हो,
सम्झौताको पक्षधर सरकार हो नि। जब जनतामा यसको बारेमा अनेक टिका टिप्पणी हुन थालेपछि त्यसलाई सुसूचित गर्ने अधिकार यो जो अहिले मैले ल्याएर मैले हिजो मात्रै हेरेँ राम्रोसँग, योभन्दा अगाडि पनि अलिअलि जानकारी थियो, तर अक्षर सबै चिज त एक एक गरेर हेर्नु पर्यो। हेर्दाखेरि त्यसलाई क्लियरेन्स गरिदिनु पर्ने काम गभर्मेन्टको काम हो। एक, यसका प्राविधिक कुराहरू, हामीलाई धेरै कुराहरू किन त भारत चाहियो, सहमति चाहियो, कतिपय किन राते माटोबाट गयो, किन फलानु ठाउँबाट गयो भने यी सबै कुरा प्राविधिक कुलमान घिसिङले बोल्नु पर्यो। जो चाहिँ यसको टेक्निकल पार्ट हेर्ने मान्छेहरू जो छन्, त्यो यो विद्युत प्राधिकरणसँग सम्बन्धित जो ग्रिड लाइनसँग अन्तर्देशीय प्रसारण लाइनसँग जोडिएका मान्छेहरू, र उहाँहरूले यो प्रोजेक्टै किन रोज्नु भएको हो त? किन बाटो रोज्नु भएन? किन हाम्रो कृषिको उत्पादन रोज्नु भएन? किन बिजुली नै रोज्नु भयो त भन्दाखेरि यसका मेजर कुराहरू छन्। अब यो विवादको विषय तपाईँको टेक्निकल हिसाबले एउटा पार्ट हुन्छ, तर राजनीतिक हिसाबले तपाईँ हेर्नुभयो भने यो चाहिँ के हो भने इस्ट इन्डिया कम्पनी र डच कम्पनीको बिचमा धेरै पहिलो विश्वयुद्ध हुनुभन्दा पछिका कुरा या त्योभन्दा अगाडिका घटनाक्रमहरूमा, विशेष गरेर सेकेन्ड वर्ल्ड वार हुनुभन्दा अगाडि संसारमा तपाईँको इस्ट इन्डिया कम्पनी र डच कम्पनीहरूको बिचको जुन युरोपियन शक्तिको उपनिवेशवादी शक्तिको जुन आर्थिक आवरणमा जुन किसिमको उपनिवेशको होड चलेको थियो नि, लगभग तपाईँको यसको हिडन कज चाहिँ के हो भने आर्थिक हो। अब तर्क जेसुकै होस्, अब यो तपाईँ यसमा के अब तपाईँले कुरो उठाउनु होला, यिनै हुन् विवादका विषय। विवादका विषय यिनै आउँदाखेरि केमा आयो त भन्दा इन्डियाको सहमति किन चाहिने भन्ने प्रश्न एउटा आयो। यो सम्झौताले तपाईँको नेपालको भित्रको अन्तर प्रसारण लाइनमा त्यो प्रश्न उठाएको छैन। जब गोरखपुरमा तपाईँको जानुहुन्छ, यो प्रसारण लाइन गोरखपुरमा जोड्ने हो, अनि तपाईँको छिमेकी मुलुकको स्वीकृति चाहियो भनेर यसले भन्यो। यसको कस्ट चाहिँ के रहेछ भने यो 400 मेगावाट बिजुलीको ट्रान्समिसन लाइन हो, यो ग्रिड लाइन हो, होइन? भनेको अर्थ तपाईँको त्यो 400 मेगावाट त्यो क्षमताको बेच्ने ताकत भनेको अर्थ हामीले अब केही वर्षमा बढी बिजुली उत्पादन गर्दैछौँ, या त्यो बिजुलीलाई देशको आन्तरिक खपत गर्ने स्पष्ट प्लानिङ हुनु पर्यो, होइन? देशसँग त्यो पूर्वाधार, पूर्व योजना, रणनीति सरकारको त्यहाँ हुनु पर्यो। यो मतलबै हुँदैन थियो इन्डियालाई किन बेच्ने, बङ्गलादेश किन पुर्याउनु पर्यो र नेपालभित्रै म 20,000, 30,000, 40,000 मेगावाट म खपत गर्छु भन्नु पर्यो। त्यसको सम्भावना नभएको होइन, त्यो पनि हो। सबभन्दा सरकारले सोच्नुपर्ने विषय त त्यही थियो। जस्तो तपाईँको फर्टिलाइजरका कुराहरू थिए, सबभन्दा बढी रिसोर्स लाग्ने कृषिको रासायनिक मल निकाल्दाखेरि एउटा दुईटा मल तपाईँको निकाल्नुभयो भने 20-25 अरबको वर्षको आयात गर्छौँ हामीले मल, होइन? त्यो मल त बस्थ्यो होला नि। एक्जाम्पल मैले भने त्यसलाई खपत गर्ने हामीसँग त्यस्तो खालको रणनीतिक योजना हुनु पर्थ्यो। एमसिसी परियोजनाले विद्युत उत्पादन गर्ने होइन, प्रसारण लाइन बनाउने हो। एक्ज्याक्टली त्यही, उसले प्रसारणको लागि खर्च गरिएको खर्च हो। जबकि नेपालमा विद्युतै छैन भने प्रसारण लाइन किन आवश्यक पर्छ? अब त्यो राम्रो क्वेसन गर्नुभयो। अनि सरकारको डाटाले के देखाइराखेको छ भने अब आउने दिन, अब आउने वर्ष हाम्रो कुल ग्राहस्थ्य जुन मागहरू हो, त्यो माग भन्दा बढी बर्खामा बढी उत्पादन हुन्छ भन्ने सरकारको भनाइ आइसक्यो। बर्खामा मात्रै? बर्खामा। अब हिउँदमा जस्तो तपाईँको जति पनि पाइपलाइनका प्रोजेक्टहरू छन्, अबका 2 वर्षपछि या 3 वर्षपछि हामीसँग ओभर प्रोडक्सन हुन थाल्यो। यो एकर्डिङ टु विद्युत प्राधिकरण, होइन? जुन पाइपलाइनका प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरू उत्पादन दिन थालेपछि हामीलाई ओभरफ्लो हुन्छ बिजुली भन्ने कुरो आयो। क्वेसन कहाँनिर आउँछ बरु भने तपाईँको हामीसँग उत्पादित जुन बिजुलीको दर रेट हो, यो दर रेट र तपाईँको इन्डियामा उत्पादित दर रेट जुन उसले चाहिँ तपाईँको अरू उत्पादनको त अर्को थर्मल प्लान्टबाट गरेको छ, होइन? अन्य विधि प्रविधिबाट उसले उत्पादन गरेको छ, त्यसको कस्ट अफ प्रोडक्सन र हाम्रो कस्ट अफ प्रोडक्सन हाम्रो महँगो भयो भने उसले किन्छ कि किन्दैन, विवादका विषय त्यस्ता धेरै छन्। तर यो प्रश्न केमा जोडिएको छ भने इन्डियाले पनि हाम्रो जलविद्युत योजनाहरू होल्ड गर्ने, उत्पादन नगर्ने, चीनले पनि होल्ड गर्ने, उत्पादन नगर्ने। जस्तो अहिले उनीहरूको बुझाइ कस्तो खालको छ भने चीनले इन्भेस्ट म्याक्सिमम गर्यो नेपालको जलविद्युत योजनामा, चीनलाई ठेक्का दियो, चीन चाहिँ होल्ड गर्दैछ। जस्तो बुढी गण्डकी विवादमा आयो नि त,
बुढी गण्डकी प्रोजेक्ट तपाईँको 1200-1300 मेगावाटको प्रोजेक्टहरू लगभग 3टा गभर्मेन्ट भयो 3 चोटि निर्णय भयो कि भएन? त्यो त ओपन छ। हाम्रो अरू विवादमा आयो। अब चाइनाले तमोर लिँदैछ, उसको प्रोजेक्टमा सम्झौताको चरण गइसक्यो, लगभग भोटेकोसी निक्लँदैछ। जस्तो कर्णाली महाकाली अहिलेसम्म सुरु नै भएको छैन एक्जाम्पल होइन। कि चाइनाको कि इन्डियाको ठुलाले अठ्याउने होल्ड गर्ने सुरु नगर्ने त्यो छ कि छैन? छ। त्यो के कम्पिटिसन भयो भने चाइनाले उत्पादन गरेको बिजुली म किन्ने भन्ने इन्डियाको बुझाइ भयो कि भएन? उत्पादन गर्ने चीन, नाफा कमाउने उसले लाने, अनि मैले तिमीले उसले चीनको बिजुली मैले किन्नु पर्ने। भूमि पनि नेपालको, इन्भेस्ट त चाइनाको हो नि त। बुझाइ हेर्नुहोस् है, उसको लगानीलाई हेरेसमेन्ट गर्ने स्ट्राटेजीमा को चाहिँ छ? इन्डिया। त्यस कारण उसले के गर्यो कि इन्डियाको लगानी छ, कुनै पनि नेपालमा हिजो भएका बिजुलीमा 50% भन्दा बढी लगानी छ, वा नेपालीहरूको मात्रै लगानी छ भने म किन्छु, न त म किन्दिनँ भने उसले त आफ्नो पोलिसी उसले पनि ल्याएन। ल्याइसकेपछि कि चीनले उत्पादन गरेको चीनतिर लानु पर्यो, उसले पनि ग्रिड लाइन त प्रसारण उतैतिर लानु पर्यो। त्यो एउटा विवाद र समस्या त हामी फस्यौँ नि। इन्डियाले पनि के गर्ने भयो भने तपाईँको अर्काको नकिन्ने यो स्थिति आयो। त्यसले गर्दा यो चाहिँ अहिले मिलिनियम च्यालेन्जमा अमेरिकाको हिडन अदृश्य स्वार्थ उसको देखिएको कारण के हो भने चीनको लगानी हेरेसमेन्ट गरिदिने खुल्ला देखिएको है, मैले बुझेको भए निष्पक्ष भएर हेर्दाखेरि उसलाई रोक्ने एक। दोस्रो चाहिँ उसको के देखिएको छ स्वार्थ भने भारतलाई सोध्नुपर्छ, सहमति लिनुपर्छ भनेको बिजुली किन्ने त भारत हो भने भारतको सहमति ल्याउनु भनेको अर्थ उसलाई विश्वासमा ल्याऊ भनेको थियो। उसलाई विश्वासमा लिएर के भने अमेरिकी इन्भेस्टमेन्ट बिजुलीमा त्यो आउने बाटो पनि खुल्ने भयो, चीन पनि रोकिने भयो, आफ्नो यो पनि खुल्ने भयो भने त्यो हिन्दुस्तानले लिने भने उसले के भने हिन्दुस्तानको माध्यमबाट भारतको माध्यमबाट यो आर्थिक तपाईँको कम्पिटिसनमा भाग लियो। भनेपछि हामी त कस्तोमा फसिरहेछौँ भने तपाईँको यो चाहिँ इस्ट इन्डिया कम्पनी र डच कम्पनीको जस्तो उपनिवेशमा कब्जा गर्दाखेरि पहिलो व्यापार झोला बोकेर गयो नि त। झोला बोकेर गए पछि त्यो देशै लिए भनेपछि चाहे तपाईँको बिआरआई भन्नुहोस् चाहे एमसिसी भन्नुहोस्, फाइनल्ली अल्टिमेटली के हुन् भने यिनीहरूले आफ्नो राष्ट्रिय स्वार्थ, हामीलाई कोही ज्वाइँ भान्जा मान्छी बिचरा भनेर कोही सहयोग गरे होइन, आफ्नो स्वार्थलाई कसले सहयोग गर्छ भने यिनीहरूको यो एमसिसीको स्वार्थ चाहिँ हिडन स्वार्थ यही हो। रिजेक्ट गर्न चाहिँ किन नसक्ने? हजुर, नेपालले रिजेक्ट गर्न चाहिँ किन नसक्ने? रिजेक्ट गर्न सकिन्छ, तर त्यसमा कहनु विकल्प रिजेक्ट गर्न सकिन्छ। उसले तपाईँको कि हामीले बिजुलीबाट रोडमा ट्रान्सफर गरेका हुन्थ्यो या अर्को तरिकाले गरेका हुन्थ्यो, जस्तो हामीले पनि प्र्याक्टिकल भएर पनि हेर्नुपर्ने हो र गभर्मेन्टले धेरै कोणबाट हेरेको होला। 55 अर्ब रुपियाँ नेपालले आफै लगानी गर्न सक्दैन। अब सिधै हेर्ने भने त तपाईँको तर्क के आउँछ भने 60-70 अरब 80 अरब एनसिएलले लुट्दाखेरि केही नबोल्ने, नउठाउने, उल्टो अदालत प्रयोग गरेर छोड्ने, दिन दहाडे तपाईँको चाहिँ फाइल मिलाएर खाने, 1 वर्ष मात्रै तपाईँको 2-4 वर्ष मात्रै भ्रष्टाचार नगर्ने भने त्यस्तो पैसाले यो चाहिँ एमसिसी नलिने हुन्थ्यो नि। अनि यस्ता कुरो त आउँछ नि त। तर कुरो के हो भने भ्रष्टाचार गर्नु नगरेको भए यो हामी स्रोत जुटाउँथ्यो, यो होइन नि तर्क त। भ्रष्टाचार गर्नु नै अपराध हो नि त, होइन? त्यो पैसाले यो बन्थ्यो भन्ने तर्क जायज होइन। त्यो गर्नै नहुने चिज हो, उठाउनु पर्ने चिज हो। त्यो पैसाले एमसिसी त्यो पैसाले बिजुली होइन कि बाटो बनाउनु पर्थ्यो, त्यो पैसा उठाएर कृषिको प्रवर्धन गर्नु पर्थ्यो, त्यो पैसा उठाएर पर्यटनको प्रवर्धन गर्नु पर्थ्यो। त्यो पो हो तर्क त। त्यो पैसा त्यहाँ लगाउँथ्यो भन्ने होइन, त्यो पैसा नै उठाउनु पर्छ। र हामीलाई चाँडो रेपिड चेन्ज गर्नु छ। अहिले बढीभन्दा बढी चाँडो प्रगति गर्दाखेरि हामी अर्काको ट्र्यापमा फस्ने होइन कि आफ्नो स्वतन्त्र परराष्ट्र नीति चलाउन सक्ने तागत चाहियो। बिपी कोइराला त्यतिखेर 15-16 सालको प्रधानमन्त्री हुँदाखेरि माओ त्से जस्तो शक्तिशाली राष्ट्र हुनुहुन्थ्यो चिनको नेता। उहाँसँग आँखामा आँखा जुदाएर तपाईँको सगरमाथा नेपालको हो भन्ने सीमासँग सम्झौता गरेर उहाँ आउन सक्नुभयो। नेहरूसँग आँखामा आँखा जुदाएर मेरो राष्ट्रिय हितको लागि तिमी बोल्नु पर्दैन, मेरो देशको सुरक्षा म आफै गर्छु, मजाले जुधेर बस्नुभयो। संसारले इजरायललाई तपाईँको हेला गरेर आइसोलेट गर्दाखेरि बिपी कोइराला यति सानो देशको प्रधानमन्त्रीले संसारले मान्यता नदिएर पहिलो मान्यता दिने देश नेपाल हो। त्यो आँट बिपी कोइरालासँग थियो, त्यो हाइट उचाइ थियो। भारत र चीनलाई सन्तुलनमा राखेर नेपालको हितमा उहाँले प्रबन्धन गर्न सक्ने क्षमता त्यो हाइटले राखेका थियो। हाम्रा जस्ता यो तपाईँको खुर्सानीको बोट
को उचाइ लिएर सगरमाथाको प्रतिस्पर्धा कसरी गर्ने, यो खालको नेतृत्वले कसरी तपाईँको यो भारत र चीन र अमेरिकालाई सन्तुलनमा राख्न सक्छ? उसकै स्वार्थमा लुटपुटिने र गुटमुटिने भएपछि कसरी तपाईँको अनि हामीले आफ्नो नेपाल र नेपालीको हितलाई सम्वर्धन गर्न सक्छौँ? यो अहिले भएको समस्या यो राजनैतिक नेतृत्वको अपरिपक्वता र त्यसलाई के हो, त्यसैलाई आधार बनाएर मन्त्रीमा जानु पर्यो भने पनि वैदेशिक सम्बन्धलाई दुरुपयोग गर्ने, नेपाल र चीनको सम्बन्धलाई कसैको सत्ताको आरोहण र परित्यागको आधार बनाउनुहुन्छ? भारत र तपाईँको नेपालको सम्बन्धलाई आन्तरिक राजनीतिको घरेलु विषय बनाउनुहुन्छ? जसरी अहिले लिम्पियाद्वारा कालापानीमा युनिफाइड भयो नेपाल, अनि पो हाम्रो बार्गेनिङ तागत बढ्यो। अनि अर्काले खेल्ने बाटो दिने होइन के, आफू युनिफाइड हुने हो। त्यसले गर्दाखेरि त्यो लिनु हुँदैन थियो नि, लिने तर लिँदाखेरि के हुन्छ, आफ्नो स्वाभिमान झुकाएर राष्ट्रिय अस्मिता गुमाएर सरेन्डर गरेर तोम शरणम गरेर खुट्टा ढोगेर लिने होइन क्या, छाती फुलाएर शिर ठाडो पारेर लिने हो। दिन्छन् लिने, किन सबै देशले सबैलाई सहयोग गरेको नि? कि अमेरिकाले ऋण ल्याएको छैन र? अमेरिकाले पनि ऋण ल्याएको छ नि त, कसले ल्याएको छैन? सहयोग लिन सकिन्छ, निःशुल्क कोही होइन, कोही दिन्छ ल्याऊ, तर झुकेर होइन। हामीले भन्न सक्नुपर्छ, मित्रहरू हो, तिमीलाई चाहिँ सहयोग गर्नु छ गर, निस्वार्थ गर, तर सहयोग गर्ने नाममा हाम्रो देशभित्र नखेल भन्न सक्नु पर्यो नि त। त्यो क्षमता देखाउनुपर्छ नेपालको राजनीतिक दलले। आत्मसम्मानमा आँच पुग्ने गरी आफ्नै अस्तित्व सकिने गरी सहयोग लिनुको अर्थ रहँदैन, छैन नि, अर्थ छैन। त्यो एमसिसी निल्नु न ओकल्नु भएको कारणै त्यही हो, नेतृत्वले एक्ज्याक्ट त्यो डिसिजन गर्न सक्छ। यस्तो भयो, दुईवटा कुरो भयो। एउटा तपाईँको सही सूचना सम्प्रेषण छैन जनतामा। जस्तो एक्जाम्पल, सेना आउँछ, ब्यारेक राख्छ, उहाँ युरेनियम कता पर्वतको के कता के अरे मुस्ताङको युरेनियमको आँखा लगाएको छ, पाल्पामा त तपाईँको बेसै बस्छ, हल्ला यही होइन, हतियारहरू भण्डारण गर्छ। यस्तो खालको तर्क दिएर न यहाँ काहीँ छ, न केही छ, न केही छ, 5 वर्षमा यो कोल्याप्स हुने चिज हो, यो सिद्धिन्छ। तपाईँ मङ्गोलियामा एउटा एक्जाम्पल, जसले यो प्रयोग गरे सहयोग लियो, त्यो राष्ट्रको अनुभव त टेलिफोन गरेर नै बुझ्न सकिन्छ नि। त्यहाँ सैनिक गयो कि त्यहाँ के भयो, तिनीहरूको अनुभव लिन सकिन्न। सोभियत युनियन र चाइनाबाट घेरिएको राष्ट्र हो मङ्गोलिया। त्यो मङ्गोलियाले यो एमसिसीको पहिलो चरण पुरा गरेर सेकेन्ड चरण प्रयोग गर्दैछ। त्यहाँ पनि पार्लियामेन्टबाटै पास गरेको, 1 वर्ष लाग्यो पहिलो चरण पास गर्दा। बडा डिबेट भयो, त्यहाँ पनि भयङ्कर तमासा भयो। दोस्रो फेज अहिले तपाईँको दोस्रो चरण लागु हुँदाखेरि त 4 महिना पास भयो, त्यहाँ त 4 महिना पनि लागेन, डिबेट उसको प्रोसिड्युरमा गयो, पास भयो। आर्मेनियामा त पनि त हेर्नु पऱ्यो, अरू देशको पनि आर्मेनिया झन् टुट्न लागेको थियो त्यहाँ पनि। पछि तपाईँको जब क्लियर भयो सिद्धियो कुरा भने अरू राष्ट्रको जहाँ प्रयोग भयो त्यो राष्ट्रको अनुभव लिनु पर्यो। त्यो राष्ट्रको अनुभवमा यदि त्यो अमेरिकाले घाँटी अठ्याउँछ त्यो राष्ट्रको भने कुन कुन दफा र कुन कुन कुराले अठ्याउँदैछ त्यसलाई रिजेक्ट गर्नु सक्नुपर्छ पहिल्यै। होइन भने यस्तो पोलिटिसाइज बढी चाहिँ सहयोगमा गर्न थाल्यो भने कसैले पत्याउँदैन हामीलाई भोलि। अहिले त होइन, मैले अहिले तपाईँलाई बजेटको आँकडा बताएँ, यो छ हाम्रो बजेट भनेर। भोलिका दिनमा न वर्ल्ड ब्याङ्क, न एडिबी, न जापान, न कोरिया, न कसैले पनि तपाईँको यो विश्वसनीय राष्ट्र होइन, सहयोग गर्न लायक राष्ट्र रहेनछ। हरेक पैसामा यिनीहरूले पोलिटिसाइज गर्छन्, आन्तरिक राजनीतिको तलमाथि गर्छन् भन्ने मेसेज जानु पनि भएन। त्यो त क्लियर हुनु पऱ्यो नि। भनेपछि तपाईँ सन्धिहरू पनि के हुनु पऱ्यो भने चाहे अमेरिकासँग गरिएको होस्, चाहे चिनसँग गरिएको होस्, चाहे भारतसँग गरिएको होस्, एउटा स्ट्यान्डर्ड एउटा फर्मेटमा गर्नु पऱ्यो क्या, एउटा स्ट्यान्डर्डमा गर्नु पऱ्यो। र त्यसलाई निर्देशित गर्ने जस्तो जेनेभा सन्धि होला या तपाईँको भियना सन्धिका कुराहरू होला, हाम्रा पनि सन्धि ऐनहरू छन्, छैनन् र? त्यसका सन्धि ऐनका अधीनस्थ बसेर नै सन्धि गरिया हुन्छ। भनेपछि त्यसलाई भयावह भनेर तपाईँको गलत सूचना पनि जनतालाई दिनु भएन, नचाहिने कुरो पनि भन्नु भएन। सरकार क्लियर हुनु जरुरी छ। नेपालको सन्दर्भमा थुप्रै सन्धि सम्झौताहरू भए, तर एमसिसी जसरी सबै नागरिकहरूले अरू सन्धि र सम्झौताहरू सुन्न पाएनन् र त्यो भन्न पनि पाएनन्, तर एमसिसी त्यति बेसी नागरिकले कम्तीमा पनि यो ठिक छैन भने ठाउँमा उभिन सक्ने भएको छ। यो कसरी भयो?
यो अहिले त यो सूचना र सञ्चार प्रणालीले नै हो एउटा कुरा होइन। जस्तो पहिला तपाईँको इलेक्ट्रोनिक्स मिडिया थियो, अझ घर घरमा मोबाइल छ। यो त G2G हुने प्रोसेस होइन, सरकारको बिचको प्रोसेस हो। तर सरकार र तपाईँको एमसिसी भनेको एउटा कर्पोरेसनको बिचको सम्झौता चाहिँ त्यसरी भएको छ। यद्यपि त सरकारकै प्रतिनिधि हो होइन, सम्झौतामा त त्यही देखिएको छ यहाँ होइन। अब G2G नै हो यो। अब अमेरिकन पैसा हो, अमेरिकी नागरिकहरूको कर तिरेको पैसा हो यो। त्यो उनीहरूले गरेको कर तिरेको पैसा भएको हुनाले अडिट गर्ने प्रक्रियामा पनि केही कन्ट्रोभर्सी यहाँ जुन विवाद आएको छ नि अडिटिङमा, नेपालले हेर्न नपाउने भनिएको छ नि। त्यसमा चाहिँ नेपालले हेर्न नपाउने भने होइन, नेपालकै महालेखा प्रयोग हुन्छ। तर साइड अडिट भन्छ त्यसलाई, साइड अडिट चाहिँ उसले नि गर्न पाउँछ भनेको छ। नेपालले गर्नै नपाउने भने कहाँ लेखा छ? महालेखाले नि गर्छ, त साइड अडिट चाहिँ उसले पनि गर्न पाउँछ भनेको छ। उसले नियुक्त गरेको प्रतिनिधि हुनुपर्छ भनेको छ नि त। राख्नु पर्यो, उसले पनि राख्नु। किन त्यो हुन्छ? उसले त हाउसमा जवाब दिनुपर्छ नि त। उसले आफ्नो नागरिकको पैसा कहाँ खर्च भयो, सही भयो कि दुरुपयोग भयो कि अमेरिकी हितको विरुद्धमा गयो कि। अहिले फेरि अर्को पनि विवाद छ एउटा विषय यसमा। अनि तपाईँले भन्दै हुनुहुन्थ्यो किन यो कन्ट्रोभर्सी भयो भन्ने कुरोमा। जस्तो अमेरिकी इन्ट्रेस्ट के हुन्छ, अब सेनाको कुरा आयो, उनीहरूले कसरी यो इन्टरप्रेट भइरहेछ भने जस्तो उनीहरूले भन्यो जस्तो इरानमा सहयोग गर्यो अमेरिकाले पहिला, पछि त्यो इरानसँग दुश्मनी भयो भएन। सोभियत सङ्घको खिलाफमा तपाईँको अफगानिस्तानमा पनि त्यस्तै बाबरा कार्मलको तालिबानको केसमा त्यस्तै भयो भएन। उसले के छ भने आफूले गरेका प्रोजेक्टमा त्यो प्रोजेक्ट आफ्नो अगेन्स्टमा नजाओस् भन्ने उसको इन्ट्रेस्ट चाहिँ छ। त्यो चाहिँ उसको कस्तो भने 5 वर्षपछि पनि कन्टिन्युटी दिने खालको इन्ट्रेस्ट भनेको इन्डियन इन्ट्रेस्ट भनेको त्यही हो। कुनै प्रकारको विवादमा नपरोस् भन्ने हो उसको। त्यो होइन, त्यो भन्दा पनि त्यसबाट कमाएको पैसाले या त्यो प्रोजेक्टलाई अमेरिकी स्वार्थलाई चुनौती दिने गरेर, नोक्सान हुने गरेर प्रयोग नगरोस् भनेको अर्थ उसले के हो भने जस्तो इरानको लगायत 1-2वटा देशको जुन उसको बिटर एक्सपिरियन्स छ नि, आफूले दियो आफै घाना पर्यो कि अहिले आफैलाई काउन्टर ब्याक गरे नि त्यसले होइन। त्यसरी नै आफूले दिएका योजनाहरू आफ्नो लागि नै बढी घाँटीको पासो नहोस् र अमेरिकी स्वार्थ, विशेष आर्थिक स्वार्थ र अमेरिकी सुरक्षामा ती योजनाहरू प्रयोग नहुन् भन्ने चाहिँ उसले शर्त राखेको छ। यसमा पनि राखेको रहेछ। नेपालको जनस्तरमा एमसिसी भन्ने चाहिँ कसरी पुग्यो भन्ने छ विषय। इलेक्ट्रोनिक मिडिया एक, दोस्रो यो चाहिँ चीन र अमेरिकाको लडाइँमा नेपालको भोटर्स लेभलमा प्रो चाइनिज सेन्टिमेन्ट, चीनको पक्षधर र विशेष गरेर नेपालको मिडिया र न्युज पेपरहरूदेखि धेरै बुद्धिजीवीदेखि लिएर प्रशासनभित्र राजनीतिक कर्मीहरूमा चाहिँ कस्तो खालको छ विचारधारात्मक आग्रह धारणा, एउटा प्रि अकुपाइड माइन्ड। अहिले त एमसिसी आयो ल मानौँ, त्यो एमसिसी नआउँदा तपाईँ 35-36 सालमा पोखराको भित्तातिर हेर्नुभयो, काठमाडौँको भित्तातिर हेर्नुभयो भने कम्युनिस्ट पार्टीसँग सम्बन्धित साथीहरूले के लेख्थ्यो भने भित्तामा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने। त्यतिखेर एमसिसी त थिएन नि। भने वैचारिक रूपमै पनि कस्तो भने एन्टी अमेरिकन यो दिमाग पनि छ। अमेरिकाले गर्ने त कोही के हो खतरा हो कि भन्ने सोच पनि छ। त्यस्तो खालको जस्तो तपाईँको अब प्रो चाइनिज एटिच्युड यो त्यो कस्तो खालको भइदियो भने प्रचार पनि त्यसरी गइदिएछ। चीनमा समर्थन गर्नु भनेको राष्ट्रवादी हो भन्नु परिभाषा के अलि इन्टरप्रिटेसन हेर्नुहोस् नेपालको त्यस्तो खालको जनमत बन्दै गएको स्थिति छ। तपाईँ जसरी आज केस्रा हामीले तपाईँको यो एमसिसीको खेलाउँदैछौँ नि, भोलि बिआरआईको बारेमा केस्रा खेलाउने दिन आउँछ आउँदैन? आउँछ नि त बिआरआईको बारेमा पनि। भने तपाईँ हरेक देश शङ्काको घेरामा पर्छ नि त भोलि, चाहे इन्डियासँग लिएको पैसा होस् सम्बन्ध होस्, चाहे चीनसँग सम्बन्ध होस्। त्यसले गर्दा यो एमसिसीको बारेमा जुन पब्लिक सेक्टरमा गएको छ त्यो नराम्रो होइन है। फेरि अब एउटा चेतनाको स्तरले हेर्नुभयो भने जनताले हरेक द्विपक्षीय सम्झौतालाई जनताको नजरमा पनि वाच गरेको छ, निगरानी गरेको छ भने सन्देश त गयो नि, गएन र? यो तपाईँ गोप्य गर्न त पाइएन नि, अबदेखि पाइयो भने चाहे जुनसुकै सन्धि होस् जनताले चासो राखेको राम्रो कुरा हो, तर गलत सूचना दिनु हुँदैन, जे हो त्यही भनिदिनुपर्छ। अब यो एमसिसीका केही दफाहरूको बारेमा अलिकति कन्ट्रोभर्सी भएका केही दफाहरूको बारेमा यहाँको धारणाको अपेक्षा गर्छु। यो दफा 2-4 मा भुक्तानी सम्बन्धमा चाहिँ एमसिसीले स्वीकृति प्रदान गरेको खातामा
रकम जम्मा भइसकेपछि मात्रै अनि त्यसलाई फेरि भुक्तानी दिनेछ भन्ने कुरा चाहिँ त्यो एमसिसीले नै स्वीकृत गरेको अनि त्यो एकै ठाउँमा जम्मा गर्नुपर्ने त्यसका पछाडि चाहिँ के छ? त्यसको पछाडि जस्तो इक्जाम्पल मलाई लाग्छ नेपालको अलिकति हाम्रो प्रशासनिक शुद्धिकरणको म्यासेज हो कि जस्तो विश्वासको समस्या हो त्यो एउटा। हामी कहाँ के छ भने वैदेशिक सहयोगको अपचलन भएको छैन, अनुदानको दुरुपयोग छ कि छैन, यो भ्रष्टाचार हुन्छ हुँदैन, खाताहरू कसरी सञ्चालन भएका छन् भन्ने कुरोमा विशेष गरेर एमसिसी नेपाल भन्नुहोस् न, एमसिसी भनेर हामी त्यसलाई अलग गरौँ के। एमसिसी र एमसिसी नेपाल फरक हो। एमसिसी नेपालको खातामा भने हो यो, हो कि होइन? एमसिसी नेपालमा को हुन्छ त अध्यक्ष भने अर्थ सचिव अध्यक्ष हुन्छ, नेपाल सरकारको प्रतिनिधि हो। भौतिक निर्माण यातायात मन्त्रालयको सहसचिव त्यसको सदस्य हुन्छ, एमसिए नेपालको। विद्युत प्राधिकरणको जिएम त्यसको सदस्य हुन्छ। नागरिक तर्फबाट तपाईँको एकजना स्वतन्त्र नागरिक सदस्य हुन्छ। त्यस्तै तपाईँको नेपालको यो प्राइभेट सेक्टरको बिजुलीवालाहरू मान्छेहरूबाट एकजना मान्छे आउँछ त्यसमा सदस्य। जुनमा एकजना मात्रै एमसिसीको प्रतिनिधि हुन्छ जसको भोटिङ राइट हुँदैन। भनेको एमसिसी के गर्ने भन्ने विषय चल्यो भनेपछि उसले त्यो भोटिङ राइट राख्दैन। भोटिङ राइट अमेरिकन प्रतिनिधिको भोटिङ राइट हुँदैन, नेपालीहरूको मात्रै हुन्छ। यसको टोटल बोर्डमा नेपालीहरू मात्रै छन् भने तिनै नेपाली जो अर्थ मन्त्रालयको सचिव छ, अध्यक्ष छ, आफ्नै नेपाली मन्त्रालयका सचिवहरूको बाट चलेको खातालाई तपाईँ अविश्वास गर्नुहुन्छ भने त कसरी चल्छ देश? मन्त्रालय किन सचिवमा जिम्मा लगाएको त? उसो भए राजस्व अधिकारीसँग किन भर गर्ने त? उसो भए आन्तरिक राजस्वमा नि भर नगरौँ न, कसलाई भर गर्ने त? अब उसो भए होइन के क्लियर छ? त्यही देखेकै छ, बोर्डको सदस्य व्यवस्था गरेको छ। अनि यो सदस्य सचिव सरकार नियुक्ति गर्छ। भूकम्प प्राधिकरण जस्तो नहोस् भनेर सरकार बदल्ने बित्तिकै यो पनि बदल्ने होइन। सरकारले ज्यादा राजनीतिक तपाईँको हस्तक्षेप गरिरहने, सरकारमा आएको परिवर्तनसँगै प्रोजेक्ट अस्थिर हुने, त्योबाट उसले मुक्त गर्न खोज्यो हो कतिपय सेक्टर। त्यसलाई चाहिँ उसले आफ्नो कानुनको परिभाषाबाट बाँधेको छ। सरकारमा आएको परिवर्तन र सरकारका भ्रष्टाचार जन्य विकृतिहरूको छायामा यो नपरोस्। खानी चलन छ नि हाम्रो ज्यादा, यो हाम्रो खाने आदत छ नि, भने त्यो खाने आदतको चाहिँ त्यसमा चाहिँ छाया नपरोस् भनेर उसले सुरक्षा त्यो जुन प्रोजेक्टको ल्याएको हो त्यो प्रोजेक्टमै लगाओस् भन्ने हो जस्तो लाग्छ है मलाई। मैले पढ्दा त्यस्तो देखेँ है। लगानीको सुरक्षा अवतरण उसले खोज्या नि त। ठिक छ। दफा 5(1) मा अन्त्य र निलम्बन सम्बन्धमा त्यसलाई खारेज गर्न पर्यो भनेपछि अथवा त्यसलाई अन्त्य गर्न पर्यो भनेपछि 30 दिनको पूर्व लिखित सूचना दिएर अन्त्य गरिनेछ भनेको छ। 55 अर्बको त्यत्रो प्रोजेक्ट त्यति सजिलै अन्त्य गर्न मिल्छ? अब यो त कसरी गरे मलाई पनि थाहा भएन होइन, थाहा पनि हुँदैन। हामी त नागरिक तहका मान्छे परेशानकारी होइन। यसमा के प्र्याक्टिस छ, अन्तर्राष्ट्रिय प्र्याक्टिस मलाई थाहा भएन। तर कतिपय देशहरूमा कतिपय ठाउँहरूमा प्रोजेक्टहरूमा नोटिस दिएर कतिपय प्रतिकूलतामा भयो भने नेपालले उनीहरूले मात्रै नेपालले पनि फिर्ता गर्न सक्छ नि, नेपालले पनि राइट छ नि, हामीले पनि फिर्ता गर्न सक्छौँ नि। तिम्रो कुरो चित्त बुझेन भने जब भन्न शक्ति त हामीसँग छ नि। छैन अमेरिकालाई फिर्ता पठाउन त्यति सजिलो छ? छैन। त्यो त तपाईँको चिनलाई पनि त छैन नि, अब भारतलाई पनि छैन नि। तपाईँ यी त दादा भयो नि त। सानो राष्ट्रले दादासँग लड्दा त विचार गरेर लड्नु पर्दो रहेछ क्या, होइन? त्यसले गर्दाखेरि विचार गरेर सम्बन्ध दोस्ती गर्नु पर्यो, विचार गरेर लिनु पर्यो। लिने बेलामै केसरा पलाएर हेर्नु पर्यो म कहीँ त फस्या छैन भनेर। सबै हेरे होला नि त हाम्रो कर्मचारीहरूले, होइन? त्यसले गर्दाखेरि हेरेका होला होइन। धेरै जसो हेर्दाखेरि त्यस्तो खालि डिबेटमा ल्याउनु पर्ने, किनभने वर्ल्ड ब्याङ्कका एग्रिमेन्ट पनि हेरिए होइन, जापानसँग एग्रिमेन्ट पनि हेरिएका छन् र अधिकांश सम्झौताहरू जो राष्ट्र बीच भएका सम्झौताहरू हुन् ती सम्झौताहरू नेसनल जुरिडिक्सनसँग बाँधिएको हकमा हाम्रो जुरिडिक्सन लागू हुँदो रहन्छ के, होइन? जस्तो तपाईँको भियनाको सन्धिले पनि त्यही भन्छ होइन। 1969 को भियना सन्धिले क्लियरली गरेको छ कि नेपाल आफ्नो द्विपक्षीय सन्धिमा त्यो देशको सम्बन्धित कानुन यदि बाजियो भने भियना सन्धि अनुसार त्यो सन्धि जस्तो छ नि त्यो सन्धि लागू हुन्छ भन्छ। नेपालको पनि सन्धि 2047 छ। 47 हेर्नु पऱ्यो नि त के भन्छ त्यसले। एमसिसी मात्रै भनेर त बाजियो भने त उसले लेख्ने भन्यो त्यो अनुसार लेख्दैन। भियना सन्धिमा के हामी सदस्य राष्ट्र होइन भन्नु पऱ्यो कि राष्ट्रसङ्घको
होइन, मान्नु पर्यो। विकासका नाममा गरिएको कुनै एउटा सम्झौता कुनै पनि मुलुकको मूल कानुनभन्दा माथि हुन सक्छ? तपाईँलाई मैले भनिहालेँ, कानुन हाम्रो संविधानभन्दा माथि हुँदैन भनेर त उनीहरूको तपाईँको अर्थमन्त्रीको अमेरिकाको भ्रमणमा प्रोटोकलमा लेखेकै छ। त्यहाँ त्यत्तिकै बोलिदिनु त भएन नि। त्यहाँ 3.1 नम्बर बुँदामा लेखेको छ कि एडभाइजर भनी तपाईँ के भन्छ त्यो एउटा अभिसन्धि जस्तो त्यो त बोलेको छ। 3.1 मा लेखेको छ नेपालको अधिराज्यको चाहिँ तपाईँ अन्तर्गत अधिराज्य संविधान अन्तर्गत नेपालका संविधान अन्तर्गत यो सम्झौता हुने लेखेको छ। कसरी माथि हुन्छ? तर बाजिएमा बाजिएको हकमा, कानुन बाजिएको हकमा संविधानभन्दा माथि त कोही हुन्न नि। हाम्रो लागि सर्वप्रिय तपाईँको सर्वोच्च भनेको त हाम्रो संविधान होइन हो। हाम्रो त्यो त्यसमा पनि त 3.1 मा त्यो मन्त्रीले हस्ताक्षर गर्नुभन्दा अगाडि डिक्लेरेसनमा त तपाईँको संविधानलाई रेफरेन्स राखेको छ नि त। त्यत्तिकै त कसरी बोल्ने? कानुन बाजिएमा पो भिएन सन्धि आकर्षित हुने भयो। त्यस्तो हो। तपाईँको 7.1 चाहिँ प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पुरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनेर राष्ट्रिय कानुन राष्ट्रिय कानुन हाम्रो कानुन यसले खालि एउटा मात्रै कानुनलाई इङ्गित गर्छ कि सिङ्गो संविधान? संविधान भित्र कानुन भन्छ होइन। संविधानमा बाजियो भने त तपाईँको यो सम्झौतै हुँदैन। सम्झौतामा के ल्याएछ? नेपालको संविधानको सर्वोच्चतालाई स्वीकार गरेछ। कानुन अपरेसनको लेभलमा जाँदाखेरि कानुन बाजिएको अवस्थामा भिएना सन्धि आकर्षित हुने भयो 69 को। र 2047 को हाम्रो सन्धि ऐनले पनि के भन्छ भने दुई राष्ट्रका बीचका भएका सन्धिहरूमा नेपालको कानुन त बदलिरहन्छ नि। जस्तो कानुन तपाईँ सुधार गर्नुहुन्न, तपाईँको नागरिकता ऐन सुधार अलि सुधार गर्दैछ नि हामीले होइन। कानुन त तपाईँले हरेक वर्ष बदल्नु सक्नुहुन्छ। यो त तपाईँ ऐन त 5 वर्षको लागि हेर्ने, यो 5 वर्षमा कतिचोटि अधिवेशन आउँछ, हरेकचोटि तपाईँ बदल्न सक्नुहुन्न कानुन। कानुन बाजिएको हकमा त्यो कानुन बलशाही हुन्छ कि यो सम्झौता बलशाही हुनु पर्यो? त बाजिएको हकमा यही मान्नु परेन? ऊ मान्छ त दिने। तपाईँ कानुन बदलिदिनु होला अरे। ल अहिले सम्झौता गर्नुभयो, अर्को साल कानुन बदलिदिनु भयो तपाईँले भने यो सम्झौता प्रभावित हुन्छ हुन्न भन्नुहोस् त। त्यस कारण उनीहरूले के भन्छन् भने कानुन बाजिएको हकमा यही हो है कुरो, यही हो कानुन सर हो भन्ने कुरो हो क्या। त्यो नागरिकहरूले बुझ्दिन पर्यो संविधानभन्दा माथि होइन, संविधानभित्रको एउटा कानुनभन्दा माथि हुन चाहिँ सक्छ भन्ने अर्थमा। कानुन त फेरिरहन्छ नि, संशोधन भइरहन्छ नि कानुन। त्यो संशोधन गरेको दफाले यसलाई असर गर्यो भने प्रोजेक्ट असफल भयो कि भएन? त्यस कारण उनीहरूले के भन्छ प्रोजेक्टकै शर्त लागू हुन्छ भनेको हो क्या। त्यो भिएना सन्धिले भनेको छ नि त, अन्तर्राष्ट्रिय नियमै छ त्यो। जापानसँग गरेको एग्रिमेन्टमा पनि त्यही छ नि। हामीले पोखराको खानेपानी योजना सही छैन, जापानलेसँग गरेको पनि त्यही छ, वर्ल्ड ब्याङ्कसँग गरेको पनि यही हुन्छ। कुन चाहिँ सन्धिमा त्यो लेखा हुँदैन? जहाँ पनि लेखा हुन्छ द्विपक्षीय हुने बित्तिकै। यो कानुनसँग हो संविधानसँग होइन भन्ने कुरा बुझ्नु पर्यो नि त। यो प्रश्न हुनु पर्यो। दफा 5.5 मा कायम रहने भन्ने छ। यसमा चाहिँ नि के लेखा छ भने सरकारका यस दफा तथा दफा 2.7, 2.8, 3.2 लगायत जिम्मेवारीहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि कायम रहिरहनेछन् भनेको यो 5 वर्षपछि पनि यो कायम रहनेछ। ए भने त्यो बुझेँ मैले। जस्तो त्यसमा के भन्छ भने 5 वर्षपछि नै कायम रहने भनेको 8 वटा दफा छन् होइन यसमा। हो, मैले हेरेँ, तपाईँले हेरेँ, मैले हेरेँ, एउटै त हो नि कुरो। हो, एउटै। 8 वटा दफा रहेछ। 8 वटा दफामा चाहिँ कस्तो छ भने दुईटा चाहिँ तपाईँको एउटा चाहिँ 120 दिन भित्र प्रोजेक्ट सक्ने बित्तिकै बुझाउनुपर्छ, चुक्ता होइन। 120 दिनको समयावधि छ। दफा 2.8 का चाहिँ शर्तहरू 120 दिन 120 दिन क्रियाशील हुनु भनेको त्यो कर चुक्ता गर्नु भनेको त्यो होइन। दोस्रो के चाहिँ छ भने तपाईँको हाम्रो अडिट सिस्टममा आन्तरिक राजस्व कार्यालयको नियममा के चाहिँ छ भने आफ्ना श्रेष्ठहरू 5 वर्ष सुरक्षित राख्नुपर्छ। फुल अडिट नगरिन्जेल सामान्य व्यापारीको राख्नुपर्छ पर्दैन? पर्दैन भन्नुहोस्। 5 वर्षमा फुल अडिट नभइकन त्यो श्रेष्ठ सुरक्षित राख्नुपर्छ। त्यो दस्तावेजहरू सुरक्षित राख्नुपर्छ। त्यसैले त्यो 5 वर्ष सुरक्षित राख्नु भने यसले त्यो भनेको अर्थ के चाहिँ छ भने कुनै पनि बेला आफ्नो नागरिकको लगानी गरेको पैसाको बारेमा कुनै विवाद आयो भने उनीहरूले पनि त अडिट गर्न पाउन सक्ने भयो नि त, हेर्न पाउने भयो नि त। त्यसमा त्यो श्रेष्ठ सुरक्षित राख। 5 वर्षसम्म पनि त्यो फेरि
प्रोजेक्ट सकिएको 5 वर्ष पनि त्यो राखिरहनु यस्ता या ठ्याक्कै 5 वर्ष भनेर उल्लेख गरेको छैन, अन्त्यपछि पनि कायम रहनेछ भनेको यो जीवन्त भने हो कि मलाई लाग्छ के अर्थ लाग्छ? त्यसमा दुई चार अर्थ छ। अब अर्को एउटा बौद्धिक सम्पत्तिको प्रयोगलाई जीवन्त हो त्यो आर्थिक क्षेत्रभन्दा बौद्धिक सम्पत्तिको प्रयोगको जीवन्त भनिन्छ। जस्तो एमसीसी प्रोजेक्टमा बौद्धिक सम्पत्ति भनेर केलाई इङ्गित गर्न खोजेको? त्यो प्रोजेक्ट सञ्चालन गर्ने क्रममा कुनै नयाँ आइडिया आयो भने, कुनै नयाँ अनुभव आयो भने, कुनै नयाँ आविष्कार भयो भने त्यो बौद्धिक सम्पत्ति हो। त्यो त्यसको अधिकार अमेरिकाले होइन, त्यो नेपालसँग हुन्छ र अमेरिकाले नेपालसँग अनुमति लिएर उसले नै प्रयोग गर्न पाउँछ भन्ने छ त्यहाँ। त्यो नेपालको बौद्धिक सम्पत्ति नेपालको हो त्यो। तर मिलेनियमले के सुविधा दियो भने त्यो पनि संलग्न भएको प्रोजेक्ट भएको हुनाले उसका पनि मान्छे इन्भल्भ भएर गरिएको काममा कुनै नयाँ खालको चिज थाहा भयो, जानकारी भयो, बौद्धिक ज्ञान प्राप्त भयो भने त्यो ज्ञान चाहिँ नेपाल सरकारसँग सहमति लिएर अनुमति लिएर नेपाल उसले पनि प्रयोग गर्न पाउँछ भन्ने कुरो त्यो सधैँलाई पाउँछ भनेको हो कि त्यो। त्यति साह्रै खुकुलो छ र त्यहाँ त त्यो अधिकारमाथि अमेरिकाको हक हुनेछ अथवा एमसीसी प्रोजेक्टले चाहिँ त्यसमा आफ्नो पुरै दायित्व लिन्छ। अब त्यहाँ हेर्नुहोस् त पुरै हेर्नुहोस् तपाईँको त सरकार पनि बन्ड छ त्यो हाम्रो सरकारसँग र उसँग दुइटैसँग रहने चिज हो त्यो, दुवैसँग रहन्छ त्यो। तर त्यसको चाहिँ एमसीसी प्रोजेक्टको त्यो व्यवस्थामा चाहिँ बौद्धिक सम्पत्तिमाथि अमेरिकाको पूर्ण हक हुनेछ भनेर प्रष्ट लेखा छ। अब त्यसमा मैले बुझेअनुसार है, अब जस्तो यो तपाईँको यसमा धेरै टिका टिप्पणी मैले सुने। जस्तो कसको भने यसमा एक्सपर्ट रामेश्वर खनाल अर्थ सचिव जो हुनुहुन्थ्यो उहाँको पनि मैले यसमा सुने होइन। सुन्दाखेरि उहाँको भनाइ चाहिँ के चाहिँ छ भने यसमा बौद्धिक सम्पत्तिमा लगभग यो प्राकृतिक नियम हो भनेर उहाँले भन्नुभयो। जस्तो तपाईँ प्राकृतिक नियम भन्नाले जसले पत्ता लगायो उसैको हुने, पत्ता लगाउँदाखेरि लगभग त्यो अन्तर्राष्ट्रियकरण हुन्छ भन्ने खालको कुरो उहाँले गर्नुभयो कि। जस्तो यो के कारण उहाँ यसमा त धेरै भूमिका उहाँहरूको पनि हो। मलाई पनि के लाग्थ्यो भने तपाईँको के निक्लिन्छ त्यहाँ नयाँ कुरो, यो अन्तर्देशीय प्रसारण लाइन ग्रिड लाइनमा काम गर्दै जाँदाखेरि नयाँ विद्वान नयाँ खालको आइन्स्टाइन कोही निक्लिने हो र त्यहाँ इस्यु हो। मलाई लाग्छ तपाईँ काम गर्दै जाने क्रममा कुनै खालको नलेजहरू यदि प्राप्त भयो प्रोजेक्टको क्रममा भने त्यो चाहिँ त्यसमा इन्भल्भ भएको मान्छेहरूले अब त्यत्रो पैसा हामी लगानी गरेको हो, हामीले पनि काम गरेको ठाउँ हो, उसको जानकारी हामीले डिलिट गरेर के हेर्ने, डिलिट लिएरै जाने भयो नि त। त्यो लिएर गएपछि अर्को ठाउँ त्यो प्याटेन्ट राइट प्रयोग गर्ने नगर्ने भन्ने कन्ट्रोभर्सी होला, मुद्दा चल्ला भनेर उसले त्यो गर्यो। नेपालको स्वीकृति लिएर उपयोग गर्ने प्रयोग गर्ने भन्ने कुरा स्वीकार्य हुन सक्यो, त्यसमा पूर्ण अधिकार रहने कुरा चाहिँ नेपालको निम्ति स्वीकार्य भएन। त्यस्तो छ भने पनि तपाईँको नेपाल सरकारले यो अमेरिकालाई भन्न सक्नुपर्छ यो किनभने हाम्रो प्रोजेक्टमा हाम्रो भूमिमा काम गर्दै जाँदाखेरिको अनुभव हो, त्यो अनुभवको प्याटेन्ट राइट हाम्रो हुन्छ, बौद्धिक सम्पत्ति हाम्रो हो, तिम्रो पनि इन्भल्भ भएको हुनाले तिमीलाई हामीले रोक्दैनौँ तर हाम्रो स्वीकृति लिनुपर्छ भन्ने शब्द यदि छैन भने पनि मलाई त छ जस्तो लाग्यो होइन। यदि कहीँ कुनै दफामा यदि क्लियर छैन भने पनि यस्ता चिजहरू चाहिँ क्लियर हुनु जरुरी छ, किनभने यो विवादको विषय भन्छ भोलि। र यो सम्झौताको 6.8 मा चाहिँ कुनै प्रकारको अकर्मण्यताबाट सृजित समस्याको चाहिँ त्यसको दायित्व चाहिँ अमेरिकाले लिने छैन, त्यसबाट हुन सक्ने त्यो सजाय भन्छ नि कानुनी प्रक्रियाहरू त्यो झन्झट चाहिँ बेहोर्ने छैन हाम्रो प्रतिनिधिले भनेर प्रश्न लेखा छ। त्यसले चाहिँ के इङ्गित गर्न खोजेको? अब यसमा मैले बुझेसम्म पढ्दाखेरि के देखिएछ भने अमेरिकी सरकार र अमेरिकी सरकारका भूतपूर्व प्रतिनिधिहरू भन्ने छ है त्यहाँ शब्द याद गर्नुहोस् होइन, त्यही होइन, अमेरिकी सरकारका वा अमेरिकी सरकारका पूर्व पदाधिकारीहरू यो केसमा नेपाल जाँदा कुनै हुलदङ्गा भयो, पोलिटिकल राइट्स दङ्गा भयो, कुनै के घटना घट्यो हुन्छ नि एउटा एमसीसीसँग जोडिएका अनि कि एमसीसी ए नेपाल भनौँ एमसीसी नेपालसँग जोडिएका अब एउटा मान्छे प्रतिनिधि त यहीँ हुन्छ नि त्यो प्रतिनिधिलाई यही यसको कार्यान्वयनको क्रममा कुनै घटना घट्यो भने नेपालको कानुनले त्यसलाई प्रयोग गर्ने कि अमेरिकन कानुन प्रयोग गर्ने, द्याट इज द क्वेसन। जस्तो एक्जाम्पल तपाईँले अस्ति नेपालमा साइबर क्राइम गरे चाइनिजहरू बसेर गरेन, काठमाडौँमा बसेर चाइनामा अपराध गरेन, नेपालभित्र नै अपराध गरेन, एउटा पुलिसलाई पिटेन,
अब त्यहाँनिर क्वेसन के हुन्छ भने त्यो समातेर हामीले सुपुर्दगी गर्ने सन्धि हुन थालेको थियो नि त होइन। यदि त्यो सुपुर्दगी सन्धि पोलिटिकल राजनीतिक दुरुपयोग गरिन्छ कि भनेर रोकियो, तर कोसिस त थियो नि। त्योभन्दा अगाडि तपाईँको नेपालमा बसेर क्राइम गर्ने मान्छेलाई समातेर हामीले बुझाएन। नेपाल कानुन लागू भयो कि चाइनिज कानुन लागू भयो त्यहाँ? त्यो मान्छे नागरिकलाई, अमेरिकी नागरिकलाई नेपालभित्र यो प्रोजेक्ट कार्यान्वयन गर्ने सन्दर्भमा कुनै केस गयो भने अमेरिकी कानुन प्रयोग गर्छु भने उसले। हामीले त्यतिखेर तपाईँको काठमाडौँमा बसेर क्राइम गर्नेलाई नेपाल कानुन किन प्रयोग गरेनौँ? किन गरेनौँ त हामीले? म यो अलिकति पढेर सुनाउँ। संयुक्त राज्य अमेरिका सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक, यहाँसम्म ठिकै छ, वा मृत्यु सम्बन्धी कुनै पनि वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। उनीहरूले के भन्यो भने नेपालीको ज्यान गयो भने यस्तो भयो। यसमा उनीहरूले के गर्ने भयो भने यसमा इन्टरनेसनल ल आकर्षित हुने भयो, अन्तर्राष्ट्रिय कानुन। यसमा के हुन्छ भने तपाईँको कुनै पनि विदेशी गएर अर्को देशमा गएर मान्छे मार्न पाउँछ? मान्छे त आफ्नै देशमा नि पाइँदैन, कहीँ पनि पाएन। कहीँ न कहीँ कानुनको क्षेत्राधिकारमा आगे आएन। तर यसले के गर्यो भने एमसिसीलाई कारण बनाएर, एमसिसीलाई माध्यम बनाएर, एमसिसीको प्रोजेक्टमा पोलिटिक्स कुनै घटनाक्रमले कुनै घटना घट्यो भने या मेरो मान्छेलाई कुनै हताहत भयो भने या कुनै घटना भव्यदिव्य हुन गयो भने त्यो चाहिँ नेपाल सरकारले तपाईँको हाम्रो नागरिकलाई तिमीले कारवाही गर्ने होइन कि नागरिकलाई न्याय के गर्नुपर्ने, यसको गल्ती हो कि यो गल्तीमा अन्याय परेको हो, यसको जजमेन्ट चाहिँ हामी गर्छौँ भन्ने आशय हो त्यो होइन। अब तर मलाई मेरो विचारमा मलाई के लाग्छ, आशय त्यो हो। अब यो अन्तर्राष्ट्रिय प्रचलन अनुभव के छ त्यो मलाई जानकारी छैन यो बारेमा, किन यो लको विषय भयो, यो चाहिँ तपाईँको क्रिमिनल केससँग जोडिएका कुराहरू भए। अब हामीले यसलाई प्राविधिक पोलिटिकल पार्ट ज्यादा हेऱ्यौँ होइन। अब क्रिमिनल पार्टको कुरो के छ भने अब यसलाई कानुन कुन कानुन आकर्षित हुन्छ, मलाई लाग्छ हाम्रो स्वदेशको कानुनले पनि त्यसलाई समात्नु पर्ने हो होइन। अब त्यो तपाईँले भनेको कुरो म किन सहमत छु भने त्यसले जस्तो यहाँ नेपालमा नेपाली मान्छेलाई तलमाथि गऱ्यो भने उसले हामीले उसलाई गऱ्यौँ भने उसले कहाँको कानुन प्रयोग गर्ने? नेपाली कानुन त प्रयोग गर्दैन। यसको भनाइले त अमेरिकी कानुन प्रयोग गर्ने भयो होइन। र उसले त्यो अमेरिकनले हामीलाई कुनै तलमाथि गऱ्यो भने पनि अमेरिकी कानुन प्रयोग गर्ने भयो भन्नु खोजे त्यही नै हो। त्यसले गर्दा यो कुरा चाहिँ मलाई अलिक कानुनको अन्तर्राष्ट्रिय कानुनले के भन्छ मलाई थाहा छैन यो विषयमा। वा अब यो कानुनको ज्ञाताहरू जो विशेष गरी अन्तर्राष्ट्रिय कानुनका ज्ञाता छन् या अरू देशमा भएका प्र्याक्टिसमा के बोलिएको छ, एमसिसीमा पनि यही दफा त अन्त पनि लागू भएको छ। कुनै पनि देशले अन्तर्देशमा लगानी गर्दा आफ्नो नागरिकको सुरक्षाको ग्यारेन्टी जहाँ पनि खोज्छ होइन। अब नेपाल मात्रै त होइन यो एमसिसी लागू भएको देश, सहयोग गरेको देश भने अरू देशको पनि प्र्याक्टिस के छ टेलिफोन गरेर बुझ्न सकिन्छ नि यो कुरा त। सरकारले आर्मेनिया के भयो तपाईँहरूलाई यो दफा लागू हुँदाखेरि त्यहाँ कुनै एमसिसीको मान्छे हुलहुज्जत भएको घटना घट्दाखेरि के भयो सोध्न सकिन्छ नि त। मङ्गोलियामा के भयो सोध्न सकिन्छ नि, अर्को देशमा के भयो सोध्न सकिन्छ नि। ती अनुभव प्राप्त गरेका देशमा परराष्ट्र मन्त्रालयले टेलिफोन गरेर सूचना लिएर आफू अभ्यस्त क्लियर ढुक्क भएर गभर्मेन्ट रहेछ भने हुन्न भनिदिनु पर्यो होइन। होइन ढुक्क छ भने जनतालाई क्लियर भनिदिनु पर्यो कि यस्तो पकाएर घाउ पकाएर राख्नु हुँदैन। सरकारले हामी आफै कारवाही गर्छौँ भन्न चाहिँ किन नसक्ने? भन्नु सक्नुपर्छ त। त्यसकारण यहाँ के चाहिँ के भन्नु पर्यो अन्तर्राष्ट्रिय प्रचलन यो छैन भनेर, यो कुन कुन सन्धिका धारा आकर्षित हुन्छन् अन्तर्राष्ट्रिय त्यो भनिदिनु पर्यो जनतालाई। यो किन त्यस्तो लेख्यो यहाँ भनेर होइन। यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो भन्न सक्नु पर्यो नि त प्रुफ दिएर। सरकार यो विषयमा स्पष्ट हुनुपर्छ होइन। सरकार स्पष्ट हुनु पर्यो, सरकारले स्पष्ट पारिदिनु पर्यो जनतालाई पनि। मेरो बुझाइ चाहिँ के चाहिँ छ भने तपाईँको त्यही हो, यो किन नेपालभित्र पनि कानुन त चल्नुपर्ने हो। अमेरिकी जनतालाई पो अमेरिकी कानुन चल्ने भयो, नेपाली जनतालाई गऱ्यो भने के गर्ने नि, मर्का पर्यो भने। नेपालको जनताले पिट्यो भने त हामी कानुन नेपाली जनतालाई समात्छौँ हाम्रो कानुन अनुसार, त्यसले हामीलाई पिट्यो भने के गर्ने नि होइन। समस्या त्यहाँनिर आयो नि त समस्या। त्यसले गर्दा यस्तो कुराहरू
मलाई थाहा छैन यो के छ अन्तर्राष्ट्रिय प्रचलन, जसलाई थाहा हुन्छ त्यो मान्छेहरू बढी यसमा जानकारी राख्छन्। यो प्रसारण लाइन विस्तारका सम्बन्धमा चाहिँ लप्सी फेँदेदेखि राटामाटेसम्म, राटामाटेदेखि हेटौडासम्म, त्यसपछि पश्चिमतर्फ चाहिँ राटामाटेदेखि चाहिँ दमौलीसम्म, दमौलीदेखि बुटोलसम्म र बुटोलदेखि भारतीय सीमासम्म हुनेछ। यिनै स्थानहरू रोज्नुका पछाडिका कारणहरू के चाहिँ देख्नुहुन्छ? त्यो नेपाल विद्युत प्राधिकरणले स्पष्ट गर्नुपर्छ यो विषयमा। एकजना प्राज्ञिक व्यक्तित्व भएको हिसाबले म भन्छु, मेरो प्राज्ञिक नजरले, मेरो बाहिर बुझाइमा है, मैले धेरै बारे समाचार सुनेको छु, अन्तर्वार्ता हेरेको छु। अब मलाई यो ग्रिड लाइनको यति भोल्टेज, यति सर्टेज, यो के भने टेक्निकल कुराहरू आउँदैन त्यो भित्रको। त उनीहरूका टेक्निकल मान्छेहरूले डिबेट गरेको सुन्दाखेरि मेरो इन्फर्मेसनमा के चाहिँ छ भने यो हाम्रो 132 केबी प्रसारण लाइन अनि 400 केबी प्रसारण लाइन, यसका स्टेसन, सब स्टेसन, यी के टेक्निकल टर्महरू हुन्छ, त्यसमा जे जुन बाटो भन्दैछ त्यो भन्दा उनीहरूको बाटो अनिवार्य बाटै त्यही रहेछ। रेल लाइन विस्तार गर्ने भनेर चाहिँ अहिले मागेको सुनिन्छ नि, यसलाई अवरोध गर्ने खालले चाहिँ यो तपाईँले रेल लाइन हाइपोथेसिस कुरा परिकल्पना गरेर काल्पनिक कुरा गरेर यो 5 वर्ष प्रोजेक्ट तपाईँ प्रभावित हुँदैन। तपाईँ कहिले ल्याउनुहुन्छ रेल भन्न सक्नु पऱ्यो नि, कहिले आउँछ रेल, कति छ प्रोजेक्ट, कति तपाईँको लागत छ, कति तपाईँको कसले ल्याइदिने हो, त्यो हाइपोथेसिस कुरा। चीनको रेल आउँदैछ भविष्यमा 500 वर्ष पछाडि रेल आउँछ भनेर अहिले 5 वर्ष प्रोजेक्ट रोक्नुहुन्छ तपाईँ? फोकटलाल कसैले रेल बनाइदिनेवाला छ यहाँ? नेपाल र चाइनाको ट्रेडको ब्यालेन्स कति छ? ट्रेड हेर्नुहोस् त तपाईँ। उसले नेपालीलाई अनुदान रेल दिन्छ भने त ल 2 हातले के 3.5 करोड नेपाली गरेर फोलमाला लिएर हामी तातो पानीमा बसौँ ल स्वागत गर्न। लोन नदिने हो नि त, लोन नेपाली पैसा तिर्न सक्छ कि? अनि त्यो लोन ब्याजमा पैसा ल्याउने अनि रेल ल्याउने अनि चीनकै सामान ल्याउने, जाँदाखेरि यहाँबाट खाली डिब्बा पठाउने। रक्सलको तपाईँको गाडी आउँछ इन्डियाबाट, ट्रक माल ल्याउँछ, जाँदाखेरि खाली गाडी जान्छ जाँदैन नि। हामीले आफ्नो देशमा उत्पादन केही छैन छ भने देशको अर्थतन्त्र सबल बनाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, रेल ल्याउँला, ट्रक ल्याउँला, हवाईजहाज ल्याउँला नि त। पहिले बेच्ने के हो त्यो कुरो हुनु परेन, उत्पादन हुनु परेन। कृषि बेच्ने भने कृषि उत्पादन गर्नु पर्यो। तर सामरिक महत्त्वका स्थलहरू किन छनौट गरियो भन्ने एउटा संशय मात्रै हो। योतिर चिज चाहिँ के भने मलाई लाग्छ तपाईँको अब यो नेपालमा त कस्तो देखिएछ भने चीनको राजदूतावास, भारतको राजदूतावास अब नराखे नि हुने भयो। चीनको राजदूतावासको काम जब हरेक नेपालीले गर्न थालेपछि राजदूतै चाहिन्न अब यहाँ त। भारतको यहाँ राजदूतै नचाहिने भयो जब नेपाली नै राजदूत हुन थाले के। भने चीनको तपाईँको सुरक्षा है, चीन यो विशेष गरेर तपाईँको चीन घेर्ने नीति हो भनेर धेरैले भने यहाँ मैले नेताहरूको मुखबाट धेरै सुन्छु कि। अब तपाईँको चीन घेर्ने नीति भन्दाखेरि तपाईँको एउटा कुरो इन्ट्रेस्टिङ म तपाईँलाई 20 लाख कति हजार छ सेना भने तपाईँ विषय पर्छ। म इन्ट्रेस्टिङ कुरो भनिदिन्छु तपाईँलाई। यो धेरै बहसै हुँदैन। यो लगभग तपाईँको 1414 किलोमिटर नेपाल र चीनको सीमा जोडिया छ। हेर्नुहोस् है, चीनको टोटल बाटो मध्ये के अरे सीमा मध्ये 14वटा राष्ट्र उसँग घेरिया छ, सीमा जोडिया छ चीनको 14वटा। अब यसमा तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्दैछु मैले, सुन्नुहोस्। उसको टोटल एरिया 22,147 किलोमिटर चीनको बोर्डर, नेपालसँग जोडिएको 1414। 14वटासँग देशसँग घेरिएको छ, त्यो मध्ये एउटा नेपाल। अरू देशसँग घना बस्ती र सामरिक दृष्टिकोणले समस्याग्रस्त ठाउँहरू छन्। हाम्रो 40 लाख मात्रै पपुलेसन भएको तिब्बतसँग जोडिएको छ हामी, त्यही होइन। अब उसको सेना, उसको हाम्रो जोग्राफी चीनसँग कस्तो छ भने नेचुरल बााउन्ड्रीको काम गरेको छ। केही तपाईँको घाँटीभन्दा बाहेक आवाजात गर्ने ठाउँै छैन, ठाडा पहाड छन् हो कि होइन, आफै सुरक्षित छ नेपालबाट चीन। दोस्रो कुरो के चाहिँ छ भने चीनको तपाईँको लगभग $177.6 मिलियन उसको डिफेन्स $1 बिलियन एक्सपेन्डिचर खर्च छ। उसँग सेना कति छन्? 20,35,000 सेना र 5,10,000 रिजर्भ फोर्स छ। अनि कि नेपालबाट असुरक्षित छ भने लाओस जोडिएको छ, भियतनाम जोडिएको छ, जोडिएको छ, रुस जोडिएको। तपाईँ एउटा कुरो के खालु 1962 भारतसँग लड्यो चीनले, युद्ध भयो। 1969
69मा रुस र चीनको बिचमा उसुरी नदीमा सीमाको भयङ्कर ठुलो वार हो, विवाद भयो रुस र चीनको बिचमा। 1975-76मा लाओसमा झगडा भयो। 1979मा भियतनाम वार भयो, भियतनामसँग लड्यो चीन। इन्डिया, भियतनाम, लाओस र रुससँग लडे, जो अरूसँग सीमा जोडियो छ। ती जोसँग युद्धको अनुभव छ त्योबाट असुरक्षित छ कि जोसँग मित्रता छ त्यहाँबाट असुरक्षित छ? ल बताउनुहोस् त तपाईँ आफै। भोलि एमसिसी प्रोजेक्टको नाममा, यो परियोजनाको नाममा अमेरिकाले सेना झार्ला अनि एउटा अखडा बनाउला र इन्डो पेसिफिक क्षेत्रबाट यसलाई एउटा केन्द्र बनाएर चीनलाई आक्रमण गर्ला भन्ने प्रकारको मात्रै तर्क हो। यो चीनको प्रवक्ता किन हुनु पर्यो? चीनको स्वार्थ, चीनले आफ्नो रक्षा गर्न जानेको छैन, चीनले थर्काएको छैन तपाईँको साउथ चाइना सीमा। यस्तो तपाईँको तर्क दिएर चीनको सुरक्षा हामीले ठेक्का लिए जस्तो यिनले बचाएर चीन बचेको हो। चीन आफू सुरक्षा गर्न क्षमता राख्दैन। चीनको सैन्य शक्ति अमेरिकासँग तुलना गर्न सक्ने राष्ट्रले यस्तो खालको तर्क दिएर चीनले पत्याउँछ उसको सुरक्षा नेपालले सुरक्षा गरिदियो भने चीन पत्याउँछ? त्यो कुरो होइन। मेरो कुरा के चाहिँ छ भने जस्तो तपाईँको डाइरेक्ट फाइट देखिएकै छ नि, एसिया पेसिफिक प्याक्ट एउटा र चीनको तपाईँको बिआरआईको र उनीहरूको बिचमा फाइट त छ भने मैले अहिले सुरु गरिनँ। यो के त कज भन्दाखेरि जस्तो एक्जाम यसमा तपाईँ के हामी बुझ्नु पऱ्यो भने चीनको जस्तो अहिले लगानी उसको कति छ, एउटा आँकडा तपाईँलाई सिम्पल एउटा आँकडा हेर्नु होला। जस्तो सिल्क रोड राष्ट्रसँग बिआरआई उसको जोडिएको कति छ भने $5 ट्रिलियन उसको ट्रेड छ सिल्क रोडसँग जोडिएको ठाउँ मात्रै। एनुअल वार्षिक चीनको निर्यात कति छ भने तपाईँको $2.41 ट्रिलियन एक्सपोर्ट छ उसको। उसले इम्पोर्ट कति गर्छ? $1.54 ट्रिलियन इम्पोर्ट भनेको आयात गर्छ। ब्यालेन्स कति छ तपाईँको? $873 बिलियन ब्यालेन्स, ट्रेड ब्यालेन्स छ चीनको। यो ट्रेड मध्ये, व्यापार मध्ये लगभग 43.1% उसको डेभलप कन्ट्रिजसँग व्यापार छ चीनको। हेर्नुहोस् त्यो डेभलप कन्ट्रीहरू मध्येको 43.1% जुन छ व्यापारको हिस्सा, त्यो मध्येको 18.4% अमेरिकासँग मात्रै छ उसको। चीन र अमेरिका व्यापार सुन्नुहोस् है। त्यसमा जब विकसित राष्ट्रहरूसँगको व्यापारको डिपेन्डेन्सी उसको घट्दै जाने ट्रेन्ड बढ्न सक्छ नि, त्यो कहाँ बढाउनु पर्यो? थर्ड वर्ल्डमा बढाउन जानु पर्यो, तेस्रो विश्वमा। त्यो भोल्युम त छ, कहाँ बढाउने त्यहाँ। यो फाइट चाहिँ तपाईँको के हो भने तपाईँको अनि अमेरिकाले के गरेछ? 16वटा राष्ट्रको प्याक्ट गरेछ। कोरिया, जापान, साउथ इस्ट एसियाका सबै राष्ट्रहरू इन्क्लुडिङ इन्डिया, इन्डो पेसिफिक प्याक्ट भनेको त्यही हो। कमान्ड भने के एक्ट भने त्यही हो। त्योभन्दा अगाडि इन्डो पेसिफिक कमान्डको नाममा उसको सेना बस्छन् भनौँ न। त्यो र बिआरआईको बिचको भिडन्त हो कि यो दुईवटा प्रोजेक्टको, त्यो पनि इकोनोमिक प्रोजेक्ट हो। यो पनि तपाईँको इकोनोमिक प्रोजेक्ट हो। तर इकोनोमिक प्रोजेक्टलाई के छ भने तपाईँको बिस्तारै झोला बोकेर जान्छन् जहाँ पनि त्यही हो। अनि तपाईँको त्यसलाई कार्यान्वयन गरेर राष्ट्रिय स्वार्थलाई रक्षा गर्नको लागि सेना प्रयोग गरिदिन्छन् पछि। किन तपाईँको साउथ चाइना सीमा बेडा आम्ने सामने छन् त? किन तपाईँको जापानको र चीनको बिचको तपाईँको आम्ने सामने छैन? भएन घटनाहरू छ नि त इन्ट्रेस्ट। जस्तो तपाईँको जुन साउथ चाइना सीमा संसारको वर्ल्ड ट्रेडको सबभन्दा ठुलो हिस्सा बोकेको ठाउँ हो त्यो। त्यसमा चाइनाको कब्जा छ नि त, त्यहाँ थ्रेड छैन। अब अमेरिका त्यसमा टोटल चाइनाको कन्ट्रोल भयो भने त अमेरिका इकोनोमी त डामाडोल हुन्छ छैन। अनि उसले के त्यसमा किन अमेरिकासँग इन्ट्रेस्ट को मिल्यो त भन्दा जापान मिल्यो। जापानको इन्ट्रेस्ट अमेरिकन इन्ट्रेस्ट एउटै भयो, अमेरिकन इन्ट्रेस्ट कोरियन इन्ट्रेस्ट एउटै भयो, अमेरिकन इन्ट्रेस्ट साउथ इस्ट एसियाका कन्ट्रिजहरूको इन्ट्रेस्ट एउटै भयो। अमेरिका र भियतनाम मिल्या छ त्यहाँ। हिजो त्यत्रो भियतनामको युद्धमा अमेरिका र भियतनाम झगडा गरेको होइन। आज प्रो अमेरिकन छ भियतनाम, किन एन्टी चाइना छ। मैले आफ्नो देश आफ्नो जोग्राफीमा बुझ्नु पऱ्यो नि त्यो कुरो सबैले। कार्यक्रमको अन्तिमतिर छौँ, छोटोमा जवाफको अपेक्षा गर्छु। 5वटा सब स्टेसन बन्नेछन्, 3वटा एमसिएको तर्फबाट एमसिसी प्रोजेक्ट अन्तर्गत बन्नेछन् र 2वटा चाहिँ नेपाल सरकारले बनाउनेछ। तर नेपाल सरकारले बनाएका ती 2वटा सब स्टेसनहरू यो कार्यक्रमका निमित्त योगदानमा गनिने छैन भनेर यो चाहिँ के लेखायो? आफू ठुलो पल्टेको
पैसा त नेपालले नै हाल्छ नि त्यहाँ, दुईवटा नेपालले बनाउँछ, नेपालको पैसा नि छ। तर नेपालको योगदान त्यहाँ हिसाब किताब हुँदैन भनेको छ। त्यो भनेको अर्थ त्यो उसले के गरेछ भने उसले बनाएको उसले हिसाब गर्ने भयो, नेपालले बनाएको पार्ट उसले पार्सेल गर्यो, के गर्यो त्यो टेक्निकल कुरा भयो। विवादको विषय भन्दा पनि प्राविधिक कुरा भयो। जस्तो नेपालले कुन साइड बनाउनु पर्ने बाटो ठाउँ छ त्यहाँसम्म पुर्याउनलाई नेपालले बनाउन जोड्नु पर्ने होला। यो कुलमान घिसिङ यस्तो कुरामा उसले बोल्नु पर्थ्यो के, जनतालाई कन्फ्युज भयो नि। तर अमेरिकाको कहीँ न कहीँ यो हेपा प्रवृत्ति चाहिँ हो। हेपा त त्यो तपाईँको उसले नभने पनि हुन्थ्यो, किन भन्नु परेको थियो त्यो होइन। त्यो हेर्नु त डोमिनेट त होइन, सहयोग दिनेले त आफ्नो हात माथि राख्ने भयो। ल भन्ने भयो नि त। नलिन सक्ने सबभन्दा राम्रो त नलिँदै राम्रो। सडक पूर्वाधार भनेको छ रणनीतिक सडक, त्यसमा चाहिँ पूर्वाञ्चल, मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्र रोज्या छ, त्यहाँ उल्लेख गरिया छ। रोज्या छ भन्दा रोजेको भन्दा पनि नेपालले प्रस्ताव गरेको, नेपालले यो क्षेत्रमा बनाइदियो भने यसमा बालुवाङ एरिया छ एउटा, त्यो प्रसारणसँग जोडिएका एरियाहरू हुन् तिनीहरू। त्यो चाहिँ अब किन रोज्यो नेपालले होइन। अब त्यो टेक्निकल कुरा पर्यो। अब यो अरू राजनीतिक विषय होइन, त्यो जियो पोलिटिकल स्ट्राटेजीमा त्यो बाटोको इम्पोर्टेन्स के छ भन्ने कुरो तर्क दिने ठाउँ छैन होइन। जस्तो तपाईँको त्यस्तो तर्क दिने भने कोदारी किन, त्यस्तो तर्क लमङ के अरे केमन्थाका किन भने जस्तो कुरो त महेन्द्रको पालामा कोदारी राजमार्ग बनाउँदाखेरि साम्यवादी आउँछ कोदारी राजमार्ग भन्ने प्रचारको इन्डियाले गरेको थियो कि, त्यो त होइन नि। त्यसले गर्दाखेरि जस्तो यी सामरिक दृष्टिकोणले त्यसलाई व्याख्या गर्नुभन्दा यो प्रोजेक्टको पूरक अर्थमा त्यसलाई लिँदाखेरि राम्रो हुन्छ। ती क्षेत्रको विकास जरुरी छ भन्ने अर्थमा हो। त्यहाँ त्यो पनि देखिया छ, यति % लाभान्वित हुन्छ, यति लाख जनता यसमा लाभान्वित हुन्छ, रोडबाट यति 1 करोड यति लाभ यहाँ लेखेकै छ। बाटो चाहिँ क्लच छुट्टै छ त्यहाँ। विद्युत प्रसारणबाट 50 लाख घरधुरीमा बस्ने 2 करोड 30 लाख मानिसहरू लाभान्वित हुनेछ भनेको छ। सडक परियोजनाबाट करिब 2,05,000 घरधुरी चाहिँ प्रभावित हुन्छ, प्रत्यक्षबाट लाभान्वित हुन्छ भनेको छ। र अन्तिममा जाँदै प्रोजेक्ट स्वीकृतिका निमित्त भारतलाई किन सोध्नुपर्ने विषय अघि नै आइसकेका छ, तर जाँदा छोटो भारतलाई सोध्नुपर्ने किन खरिदकर्ता ऊ भयो नि त बिजुलीको। एक दोस्रो कुरो उसको गोरखपुरको सविषय जाँदाखेरि उसलाई सोध्नु पर्यो। उसको भूमि प्रयोग हुने भएको भएर चलन रहेछ त्यो छिमेको, त्यो अन्तर्राष्ट्रिय प्रचलन रहेछ। त्यो मलाई लाग्छ यो अन्तर्राष्ट्रिय अनुभवले पनि त्यो कुरो बताउँछ। एक अब दोस्रो सिधै शब्दमा हामीले बुझ्ने शब्द भन्यो भने बिजुली चाहिँ भारतले किन्नुपर्ने भएपछि भारतले जसले किन्यो त्यसलाई यसमा भने उस गोरखपुरमा जोड्ने प्रसारण लाइन उसले यसमा भने तपाईँ कसरी जोड्नु छ त नि, जोड्न सक्नुहुन्छ र सक्नुहुन्न नि। अहिले भर्खर हामी एउटा व्यक्तिको बारेमा कानुनको कुरा आयो नि त, उसको पनि आउँदैन, जुडिसन जोडिँदैन। जमिन उसले प्रयोग गर्नु छ, उसैले बिजुली किन्नु छ, अनि तल वास्ता गर्दैन भने के आकाशबाट जोड्ने भने जोडौँ त उसलाई। यही विषयमा एमसिसी संसदबाट पास गर्ने तर भारतले स्वीकृति नदिने हो भने के हुन्छ? यो चाहिँ बडा जटिल कुरो उठाउनु भयो तपाईँले, यो मेजर कुरा हो। अहिले यो एमसिसीमा भएका तपाईँको द्वन्द्वमा सबभन्दा अप्ठ्यारो पोइन्ट त्यही हो। यो अमेरिका यो चाहिँ भारतसँग स्वीकृति प्राप्त छ मलाई थाहा छैन, छ भने त्यो समस्या समाधान भयो, हाउस मात्रै मागिर सम्झौता पास गर्नु पूर्व गर्नुपर्ने कार्य होइन त हो, विश्वासको बात हो। त्यो भएको छैन, सरकारले डकुमेन्ट पुर्यायो होला नि त, न त योग्यता कसरी पुर्यायो। यदि पुर्याएको छैन भने त खतरा हो। भारतले स्वीकृति दिएको छैन भने त पार्लियामेन्टमा पास गरेर के काम भयो? नेपाल सङ्कटमा पर्न सक्छ। भारतको चरित्र त पटक तर स्वीकृति प्राप्त गरिसकेको छ भने किन त्यो यो प्रक्रियामा सुरु गइसकेपछि एउटा सम्झौता गएरै त पुगेछ नि त त्यहाँ होइन। त्यो सम्झौता हुनुभन्दा अगाडिको प्रिकन्डिसन हो कि त्यो भनेको हाम्रो अर्थमन्त्री स्तरीय सम्झौता गर्दाखेरि सायद त्यो कन्डिसन पुरा गरेर गएको हो कि होइन। त्यो क्लज पुरा भइसकेको छ भने त्यो इस्यु भएन। अब तर त्यो पुरा भएको छैन भने तपाईँ पार्लियामेन्टले पास गर्नुभयो भने पनि उसले दिएन भने त गयो त फेरि गएन। इन्डियाले त स्वीकृति भारतले कुन बेला धोका दिन्छ भने त प्रश्न छ नि, त्यो कुरा हो। तर यसमा भारतकै हितका लागि पनि त अमेरिकाले अमेरिकन लगानीलाई भारतीय माध्यमबाट नेपालभित्र ल्याउन खोजेको भारतीय स्वार्थ पनि त छ नि, यहाँ छैन? भारतीय स्वार्थ के भने बिजुलीमा आफ्नो लगानीलाई सुनिश्चित गर्ने, त्यो सिधै होइन।
नेपालको जलविद्युतका योजनाहरूमा ठुल्ठुला मेगा प्रोजेक्टहरूमा भारतीय लगानी राख्ने कि चाइनिज लगानी लगाउने फाइटै यही हो। द्वन्द्वको विषय यही हो। यो द्वन्द्वमा हामी चाइनिज साइड लिने कि अर्काको साइड लिने कि या सब बिचमा बस्ने रोज्ने हामीले हो। एक थरी मान्छे खुलेर चाइनिज, एक थरी मान्छे खुलेर भारतीय, हामी नेपाली हुन जान्नु पर्यो क्या। सन्तुलन कसरी मिलाउने, मिलाउन सकिँदैन सन्तुलन छोडिदिउँ, लिँदै नलिउँ। एउटाको विरुद्ध अर्कालाई प्रयोग गर्न त हामी हाम्रो तागतले भ्याउँदैन नि त। हाम्रो औकात हुनु पर्यो नि। न हामी इन्डियाको विरुद्ध लड्न सक्छौँ, न हामी चिनको विरुद्ध लड्न सक्छौँ, न ती दुईटालाई एक आपसमा भिडाएर फाइदा लिन सक्छौँ। त्यसले गर्दा बाटो के हुनुपर्छ भने इमान्दारी बाटो रोज्नुपर्छ। आफ्नो राष्ट्रिय स्वार्थसँग सम्झौता गर्नु हुँदैन, सुरक्षासँग, सार्वभौम सत्तासँग, राष्ट्रिय अस्मितासँग झुकेर सम्झौता गरेर तपाईँको अरबौँ के खरबौँ डलर जतिसुकै लिने कुरो भएन। सुनको जुत्ता लगाउँदाखेरि लिएर सुनको जुत्ता लगाएर अर्काले अनुदानमा दिएको कुर्सीमा तपाईँ बस्नु भने त्यो कुर्सीको आयु लामो हुँदैन क्या, जान्छ। त्यसले गर्दाखेरि यो कुरो ख्याल गर्नुपर्छ, आफ्नै देशभित्र खेल्ने हो। राष्ट्रियताको सवालमा चाहिँ कुनै प्रकारको सम्झौता हुन सक्दैन, गर्नै हुँदैन, प्रश्न हुनुपर्छ। तर एमसीसीका पछाडि नेपाली काङ्ग्रेस किन सती जान तयार भयो होला? खै मलाई त त्यस्तो एमसीसीका अधिकांश मैले अहिले भनेका केही कुराहरूमा म आफू पनि स्पष्ट छैन होइन। तपाईँलाई मैले भनिहालेँ, कतिपय अन्तर्राष्ट्रिय कानुन इन्टरनेसनल प्र्याक्टिसका कुराहरू पनि सरकारलाई थाहा हुने कुरो हो। तर अहिले नेताहरूले प्रचार गरे जस्तै तपाईँको विवादका जुन जुन बुँदा उहाँले प्रचार गर्नुहुन्छ ती बुँदाहरू विवादास्पद त्यो भनिएका छन्, तीमा मलाई पत्यार लाग्दैन। उहाँहरूको सत्ताको भित्रको आन्तरिक सङ्घर्षमा एमसीसीलाई इस्यु गराएर नेपाली जनतालाई अरू योजना जस्तो गराउनु पनि भएन, अनिष्ट हुनु पऱ्यो नेताहरू पनि। र एक थरी मान्छे चिनको तपाईँको प्रवक्ता भएर बोल्नु पनि जरुरी छैन होइन। जस्तो एमसीसीमा अहिले सबभन्दा बढी खेल्नु भएको छ चिनिया राजदूतावास। उहाँहरू साह्रै मान्छेमा पेनिट्रेट गर्ने कि न्युजमा छपाउने यो गर्ने। अस्ति प्रचण्डसँग राजदूत विदेश मन्त्रीको भेट भएको कुरा चाहिँ उहाँले भन्नुभएको छ छैन थाहा छैन, तर बेजिङमा तपाईँको स्टेटमेन्ट निकाल्दाखेरि पूर्व प्रधानमन्त्रीजीले एमसीसीको चाहिँ विरोधमा लागू नगर्ने कुरो भन्नुभयो भने आगे आएन, स्टेटमेन्ट आगे आएन। भनेपछि यसरी खेल्न हुन्न क्या। अमेरिका सहयोगलाई पनि हामीलाई चाहियो, जापानको पनि चाहियो, भारतको पनि चाहियो, चिनको पनि चाहियो, कोरियाको पनि चाहियो, जापानको चाहियो। गरिब छौँ त हामी, हाम्रो पैसाले पुगेन, सबैको चाहियो। तर ती लिने भनेको भिख भएर छाद हालेर ढोगेर लिने होइन क्या। काङ्ग्रेसलाई सती किन जानुपर्ने? कहाँ लेखा छ काङ्ग्रेस सती, कहाँ गएको छ र? अहिले चाहिँ तपाईँ भन्नु पर्यो भन्नु पर्यो यो दफामा यो चाहिँ चिजहरू नेपालको विरुद्धमा छ भन्नु पर्यो नि त। काङ्ग्रेसले मात्रै गरेको सम्झौता होइन, त्यहाँ त बाबुराम भट्टराईदेखि तपाईँको खड्ग प्रसाद ओलीदेखि लिएर तपाईँको पुष्पकमल दाहालदेखि लिएर शेरबहादुर देउपासँग जोडिया नि त। चारजना प्रधानमन्त्री त यसले पचायो नि त, यो सम्झौताले पचाएन? पचायो। चारवटा प्रधानमन्त्रीले यसको ओनरसिप लिनुपर्छ पर्दैन? नैतिकता हो भने कि राजनीतिबाट सन्यास लिनु पर्यो? तपाईँको खड्ग ओलीले सन्यास लिनु पर्यो, शेरबहादुर देउपाले पनि सन्यास लिनु पर्यो, अनि तपाईँको त्यो प्रचण्डले पनि सन्यास लिनु पर्यो। यो सम्झौताका ओनरसिप त ती चारजना लिनुपर्छ पर्दैन? पर्छ। उनीहरूले गरे हो नि सम्झौता, यो उनीहरूको कार्यकालमा भएको छ भने यो काङ्ग्रेसमा त कसरी जवाबदेही भयो? चारैजनाले सही हो भने, जस पाउँछ भने चारैजनाले पाए, सबैले राम्रो गरे भने, खराब हो भने चारैजनाले राजनीतिबाट सन्यास लिएर तपाईँको छोड्नु पर्यो। गल्ती त उनीहरूको हो नि भने क्लियर कट कुरो किन नगर्ने भने आन्तरिक द्वन्द्वमा प्रधानमन्त्री हुन नपाएकोले झलनाथले फेर्ने यसैले बनाएर मलाई प्रधानमन्त्री बनाऊ अनि मात्रै पास गर्छु भनेर प्रचण्डले बार्गेनिङ गर्ने, मलाई पनि सत्तामा साझेदारी गर नत्र भने म भने शेरबहादुरले भने यो तरिका हो? यो कोही सत्ताको खेल्ने बाटो होइन के यो। यो हाम्रो भात पकाइ खेले जस्तो गर्नु भएन। यो मेरो क्लियर कट कुरो छ। सबै पार्टीले आफ्नो नेतृत्वमा कार्यकालमा सरकार चलाएको बेलामा सम्झौताकोमा सम्बन्धित छन्। यसको ओनरसिप जस पनि हकदार पनि तिनै हुन्, अब जस छन् पनि त्यसको हकदार पनि तिनै हुन्। तर बडो सुझबुझका साथ यसलाई लागू यो काङ्ग्रेस भनेर तपाईँले यसलाई काङ्ग्रेसले अहिलेसम्म विरोध काङ्ग्रेसले विरोध सरकार गर्दैन कि आफूले सहयोग गरेको हुनाले उसले किन गर्ने? अरू काङ्ग्रेसले आफूले बोलेपछि त बोल्यो।
उसको पाला पनि त भएको छ नि। प्रचण्डले पनि त्यो काङ्ग्रेसले दिएको इमान, काङ्ग्रेसले राखेको अन्तर्राष्ट्रिय इमान ओलीले पनि राख्नु पर्यो। काङ्ग्रेसले राखेको अन्तर्राष्ट्रिय इमान बाबुराम भट्टराईले राख्नु पर्यो र तपाईँको प्रचण्डले पनि राख्नु पर्यो। नत्र भने यिनीहरूको विश्वास के हुन्छ भोलि अन्तर्राष्ट्रिय रूपमा? को सहयोग गर्न आउँछ यहाँ? वर्ल्ड ब्याङ्कले पनि गर्दैन, एडिबीले पनि गर्दैन, जापान पनि आउँदैन, ओपेक कोही आउँदैन यहाँ। किन नेता विश्वासिला छैनन्। सत्तामा गयो एउटा कुरा गर्छन्, विपक्षी हुने बित्तिकै अर्को कुरा गर्छन्। होइन, आफ्नो स्वार्थमा कानुन बदल्छन्, आफ्नो स्वार्थमा देशका तपाईँको जस्तो बुढी गण्डकीले गर्दा हामीलाई धेरै शिक्षा दिएछ क्या। पहिलो तपाईँको ओलीको सरकारमा गेजुवा कम्पनी, ब्ल्याक लिस्टेड कम्पनीलाई उहाँले तपाईँको त्यो रेटमा दिनुभयो। दिनुहुन्न भने शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि, संयुक्त सरकार हुँदाखेरि खोसेर फेरि सरकार आफैले लगानी गरेर हामीले पैसा तिरेका छौँ। हरेक व्यक्तिले पेट्रोलमा 10 रुपियाँको दरले आज 10 वर्ष भइसक्यो कति खरब अरब जम्मा भएको, त्यही बुढी गण्डकीको नाममा जम्मा भएको छैन पैसा। त्यो पैसा कता चलाछन् अहिले यिनीहरू? त्यो बुढी गण्डकी फेरि सरकार बदलिएको थियो, फेरि तपाईँको उसैलाई गेजुवालाई। सरकार बदल्ने बित्तिकै प्रोजेक्टै बदलिदिने यो जुन संस्कार छ नि हाम्रो, त्योबाट सबै मित्रहरू तर्सिहान् के। राजनीतिक नेतृत्वबाट मुलुकलाई पनि बडो धोका भयो। राजनीति जनतालाई धोका भयो, प्रोजेक्टलाई धोका भयो, अँध्यारोमा धकेलिदिए, स्वार्थी आफ्नो सत्ताको स्वार्थमा देश तपाईँको अन्धकारमा धकेल्ने जुन चरित्र छ त्यो खतरा अवस्था बन्द हाम्रो लागि। एमसीसी को विषयमा सुझबुझका साथ यसका केस्रा पल्ट्याएर हो अनि मात्रै यसलाई पास गर्ने र लागू गर्ने बाटोमा लाग्नुपर्छ भन्ने नै निष्कर्ष हो। होइन, जहाँ कमजोरी छ त्यो क्लियरेन्स हुनु पर्यो। हामीलाई पनि डाउट भयो नि त कतिपय कुराहरू, होइन? डाउट भएको कुराहरू हामीलाई डाउट छ भने हामीलाई पनि सुसूचित गर्नु पर्यो। तपाईँलाई गर्नु पर्यो, मलाई गर्नु पर्यो, देशवासीलाई गर्नु पर्यो, सुसूचित गर्नु पर्यो। हाम्रो बुझाइमा कमजोर छ भने, होइन तपाईँको गलत छ भने सुधार्नु पर्यो, होइन? कि बुझाइमा हाम्रो कमी हुनसक्छ या सम्झौतै गलत हुनसक्छ, त्यही होइन कुरो। बाँकी कुरो जुन अब मनगणन्ते तर्क दिएर यसको विरोध गरे त्यो बेकार कुरा हो। सैनिक आउने, अखडा जमाउने, त्यो मात्रै होइन, यो कुरा सबै हावाका कुरा हुन् भन्ने चाहिँ हो। म्याक्सिमम 90% कुरा हावादारी कुरा, होइन? के भनेर यो प्रचार गर्न सकिन्छ? भाड्ने उपाय, भाड्ने प्रवृत्ति त कस्तो खालको भने एउटा गैर जिम्मेदारी प्रवृत्ति नै हो। एउटा भाड्नको लागि के छ, नेपाली जुधाउने, नेपालीलाई लडाउने यो अन्तर्राष्ट्रिय तपाईँको क्रीडा स्थल बनाइएको पनि छ कि नेपाललाई। अब नेपाली नै अर्काले उचालिने किन? कहिले भारतले उचालेको छ, कहिले चीनले उचाल्ने, कहिले अमेरिकाले उचाल्ने, कहिले अर्काले उचालिने किन? एउटा देशले उचालेर अर्काको देशभित्र त बोल्नै पर्छ हामीलाई। त्यसकारण हामीले सोच्नुपर्ने कुरो के भने एमसीसी को र बीआरआई को बारेमा प्रश्न हुन पर्यो। शान्त चिसो दिमागले क्लियर कुरो जनतालाई बताइदिएर सम्बन्धित मान्छे लुकेर होइन, अगाडि फ्रन्ट लाइनमा आएर बोल्नु पर्यो। लाभ जति उनीहरूलाई, तलब खाने त उनी हुन् नि, गाडी चढ्ने तिनै हुन् नि। भोलि कुलमान घिसिङ बोल्नुपर्छ पर्दैन? यो बेलामा उनले बोले त पत्याउँछ नि पब्लिकले। उसको व्यक्तित्व त पोजिटिभ छ नि, छैन? उहाँको राम्रो व्यक्तित्व छ, उहाँले बोलिदिनुपर्छ। यसमा सम्बन्धित मान्छेहरू रामेश्वर खनालहरूले बोल्नु पर्यो। ब्युरोक्रेसीमा भएका मान्छेले बोल्नु पर्यो। टेक्निकल कुरा छ, राजनीतिक मान्छेले तपाईँको भानुभक्तको रामायण नेपाली पढ्ने अनि विदेश नीतिको कुरा गरेर मिल्छ कि? त्यसपछि छिर्नु पर्यो प्राविधिक पक्षमा। अब हामीले सबै भर्खर सन्धिका दफा पढाइ हामीले बुझ्दै कतिपय कुरो त बोल्यौँ नि हामी यहाँ बोलेर। त यो भित्रका हिडन कुराहरू, यसको त अर्थ तपाईँ कुरो निकाल्नु भयो, अर्कै अर्थ लाग्छ कतिपय कुराहरू। के हो मलाई नि कन्फ्युजन भयो। हामी त्यसको जवाबदेही त छैनौँ नि, हामीले गरेर सम्झौता होइन यो, होइन? भएको सम्झौता हेरे नै हो हामीले। त्यस कारण मेरो कुरा के कन्फ्युजन भएको छ भने जनतालाई बुझाइदिनुपर्छ। हुन्छ, यो समय र समाजका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू भेरी मच। मेरो कुरो अब जानी नजानी तपाईँले त्यो हेर्नुभयो, मैले हेरेँ, यही कुरो पब्लिकमा राख्यौँ, तर्कपूर्ण तरिकाले हेरौँ, सबै कोणबाट हेऱ्यौँ हामीले। यो हाम्रो विचार चाहिँ साथीहरू यो प्रसारण गर्ने मौका मिलाइदिनु भएकोमा, विचार राख्ने मौका मिलाउनु भएको, यो लोकप्रिय टेलिभिजन, फेवा टेलिभिजन जो हाम्रो क्षेत्रमा लोकप्रिय छ, टेलिभिजन परिवार र विशेष गरेर तपाईँलाई पनि हार्दिक धन्यवाद छ। हस्, धन्यवाद। दर्शक पनि हेर्दै हुनुहुन्थ्यो विशेष कार्यक्रम, र खास गरी आज मैले कुराकानी गरिरहेको थिएँ एमसीसीमा भएको सत्यता, यसको थीम के हो र यसमा उब्जिएका शङ्काहरू के हुन् भन्ने विषयको सेरोफेरोमा मसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक, बौद्धिक प्राज्ञिक व्यक्तित्व
राजनैतिक आस्था विचार सिद्धान्तका हिसाबले नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ। देवराज चालिसी, म उहाँप्रति असाध्यै आभारी छु। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। धन्यवाद MCR-मा सागरजीलाई भन्छु। र MCC-का विषयमा थुप्रै कुराहरू उठेका छन्। यी कुराहरू सबैले जान्नुपर्ने, बुझ्नुपर्ने, सत्य के हो पत्ता लगाउनु पर्ने जरुरी छ। राजनीतिक नेतृत्व यसप्रति सचेत हुनेछ, यो विश्वास लिन्छु र कार्यक्रमको बिट मार्छु। बिदा पाऊँ। नमस्ते।